रेडी दाइ सुरु। नमस्ते। फेसबुक लाइभ र ट्विटरबाट अहिले हेरिराख्नु भएको सुनिराख्नु भएको तपाईहरु सबैलाई म हार्दिक स्वागत गर्छु, हार्दिक धन्यवाद दिन्छु। मसँग डाक्टर अनुप सुवेदी हुनुहुन्छ। डाक्टर अनुपलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहबलाई कार्यक्रमको यो यस्तो कामको तनाव दबावको बीचमा पनि यो आग्रहलाई स्वीकार गरिदिनु भएकोमा धेरै धन्यवाद। र आफ्नो नियमित काम बाहेक एउटा जनस्वास्थ्य कर्मीको जिम्मेवारीबाट जसरी आम मानिसहरूलाई सुसूचित गर्ने काम गरिराख्नु भएको छ, यो प्रयत्नका निम्ति पनि हामी सबैको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्छु। डाक्टर साहबको कुराकानीहरू हामी थुप्रै मञ्चहरूबाट सुनिरहेका छौँ। म आफै पनि त्यसलाई फलो नै गर्छु, त्यसबाट धेरै कुराहरू सिकि पनि रहेको छु। म आफ्नो निर्वाचन क्षेत्रमा यहाँको मतदाताहरूसँग अन्तर्क्रिया विभिन्न माध्यमबाट गर्दा र निर्वाचन क्षेत्रभन्दा बाहिरबाट देशभरिका विभिन्न माध्यमहरूबाट साथीहरूसँग छलफल हुँदै गर्दाखेरि केही प्रश्नहरू उहाँहरूले मलाई सोध्नुहुन्छ, जुन प्रश्नको उत्तर दिने योग्य पात्र मैले डाक्टर साहबलाई आज खोज त्यस कारणले गर्दा अनुरोध गरेको हुँ। सामान्य प्रश्नहरू छन्, तर ती सामान्य प्रश्नहरू आम मानिसहरूको हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण विषयहरू छन्। म आजको छलफलमा खास गरिकन मलाई सोधिएका तिनै प्रश्नको उत्तर डाक्टर साहबको मार्फतबाट खोज्ने प्रयास गर्छु। यो हामीले सरकारको पनि विभिन्न निकायहरूबाट र अरू माध्यमहरूबाट पनि यो सुरक्षित स्वास्थ्य व्यवहारका बारेमा धेरै कुराहरू बताइरहेका छौँ, खास गरिकन मास्क प्रयोगको बारेमा। मलाई केही साथीहरूले जान्न चाहनु भएको कुरा, यो मास्कको प्रयोगले साँच्चीकै यसले यो संक्रमणबाट जोगिने कुरामा कतिको मद्दत गर्छ र कता कता कहिलेकाहीँ लेख्ने पढ्ने गरेको आफूले मात्र लगाएर हुँदैन, आफूसँग अगाडि बस्ने मान्छेले पनि लगाउनु पर्छ। अनि अर्को एकजना साथीले जान्न चाहनु भएको कुरा चाहिँ आजभोलि धेरै ठाउँमा उहाँले जाँदै गर्दाखेरि यो सर्जिकल मास्कको बाहिरपट्टि अर्को N95 मास्क पनि लगाएको उहाँले देख्नु भएको। यो सबै कुराहरू गर्दै गर्दाखेरि यो त्यसले बढी सुरक्षित हुने हो। यो कुराहरूको बारेमा अलिकति मास्कको बारेमा सुरुमा अलिकति केही बताइदिनु म आग्रह गर्छु। हुन्छ, धेरै धन्यवाद गगनजीलाई मलाई यति विश्वास गरेर तपाईहरुको मतदाताहरू अथवा आफ्नो साथीभाइ निर्वाचन क्षेत्रका मान्छेहरुको अगाडि उभ्याइदिनु भयो। मैले जानेको प्रश्नको जवाफ दिने कोसिस गर्छु। अब मास्कको बारेमा चाहिँ यो श्वास प्रश्वासको छिटाहरू एउटा मान्छेबाट अर्को मान्छेको नाक मुख आँखामा परेर सर्ने रोग भएको भएर मास्कले जोगाउने एकदमै ठुलो रोल छ। अब यसमा चाहिँ आफू जोगिन म अर्को मान्छेले खोकेको बेलामा त्यो थुको छिटा मेरो आँखामा नपरोस्, मेरो नाक मुखमा नपरोस् भनेर मात्रै मास्क लगाउने हैन। त्यसो गर्दा चाहिँ के हुन्छ भने थोरै मान्छेले मात्रै मास्क लगाउँछन् र त्यसरी थोरै मान्छेले मास्क लगाउँदा चाहिँ संक्रमणको लक्षण नभएको मान्छे चाहिँ मास्क नलाइ हिँडिरहन्छन् र लक्षण नभएको मान्छेलाई थाहा भन्दा ऊ मास्क लगाएर नलगाइकन हिँडिरहन्छ र उसले चाहिँ निकालेको त्यो श्वास प्रश्वासको त्यो छिटाहरूबाट अरूलाई सरिरहन्छ। त्यसो हुँदा मास्क चाहिँ सबैले लगाउनु पर्छ। सबैले लगाउँदा चाहिँ मलाई संक्रमणको लक्षण छैन, मलाई थाहा छैन, तर मैले मास्क लगाएँ र मलाई यदि लक्षण नभए पनि संक्रमण रहेछ भने मेरो त्यो थुक्को छिटाहरू मास्कले रोकिदिन्छ र अर्को मान्छेलाई सर्न पाउँदैन। अनि सबैले मास्क लगायो भने चाहिँ यो रोकिन्छ भने त्यो कारणले सबैले मास्क लगाउने भनेको। अब यसमा त्यो N95 र अथवा सर्जिकल मास्क अथवा दुईटै लगाएको यस्ता कुराहरूको चाहिँ दुई तीनवटा पाटो हुन सक्छ। पहिलो कुरा चाहिँ हामी सबैले सर्जिकल मास्क अथवा 2 लेयरको 3 लेयरको कपडाको मास्क लगायौं भने यो महामारी आफै नियन्त्रण हुन सक्छ। बाटोमा हिँड्दा हामी सबैले मास्क लगायौं र त्यो मास्कलाई सही ढंगले लगायौं हैन, मास्क लगाए पनि फेरि बाहिर छुने उ गर्ने अनि त्यो हातबाट फेरि पछि सर्ने नहुने त्यस्ता विचार गरेर लगायौं भने चाहिँ हामी सबैले मास्क लगायो भने महामारी आफै नियन्त्रण हुन्छ भने विभिन्न मोडलिङ स्टडीजहरुले देखाएको छन्। अब त्यस्तो कुनै एक्सपेरिमेन्ट भएको छैन व्यवहारमा, तर यसको प्रयोग चाहिँ जापानमा भएको छ। जापानमा के छ, एकदम वृद्ध पपुलेसन छ, जनसंख्या एकदम हाम्रो भन्दा धेरै बढी वृद्धको अनुपात धेरै बढी छ, तर त्यहाँ लकडाउन पनि गरिएन। त्यति हुँदा हुँदै पनि त्यहाँ अरु विभिन्न देशको भन्दा मृत्यु दर अनि त्यसपछि संक्रमण दर चाहिँ धेरै कम छ। र त्यसको कारण एउटा चाहिँ सबैजनाले मास्क लगाउनुहुन्छ र त्यहाँ चाहिँ किन लगाउनुहुन्छ भने आफू जोगिन भन्दा पनि अरूलाई जोगाउन। त्यहाँ चाहिँ आफूले मास्क लगाउँदा आफूलाई खोकी लागिरहेछ, आफूलाई रोक्छ
तर मास्क लगाएन भने चाहिँ अर्को मान्छेप्रति चाहिँ आफूले एकदम अभद्र व्यवहार गरेको जस्तो हुन्छ, गैर जिम्मेवार व्यवहार गरेको हुन्छ। त्यहाँको एउटा सामाजिक नर्म भएको भएर सबैले मास्क लाउनुहुन्छ र त्यसरी सबैले मास्क लगाउँदाखेरि चाहिँ जापानमा धेरै यो लक्षण नभएका मान्छेहरूबाट पनि नसर्ने हुनाले जापानमा फैलेको छैन। वृद्ध धेरै भए पनि यो दीर्घ रोगको भार बढी भए पनि संक्रमण समुदायमा एकदमै नियन्त्रणमा छ। त्यसमा त जापानबाट हामीले सिक्न सक्छौँ। अब दुई थरी मास्क लाउनु पर्ने हो भन्ने प्रश्नमा चाहिँ एउटा चाहिँ के हुन सक्छ भने मैले धेरै नोटिस गरेको चाहिँ यो धेरैजना मान्छेले सुरुमा यो N95 भनेर त्यो बाहिर भल्भ भएको मास्क किन्नुभयो। त्यो भल्भ भएको मास्कमा चाहिँ के हुन्छ भने तपाईँले बाहिरबाट भित्र आउने हावा चाहिँ त्यसले ब्लक गर्छ, तर भित्रबाट बाहिर जाने हावा चाहिँ ब्लक गर्दैन। अनि अघि मैले भनेको जस्तो आफ्नो श्वासको छिटाहरू चाहिँ बाहिर नजाओस् भनेर हामीले मास्क लाउने, तर त्यो भल्भले चाहिँ के छ, त्यो भल्भबाट सिधै बाहिर जान्छ, त्यो ब्लक नहुने भएको भएर त्यो चाहिँ एक हिसाबले सामाजिक रूपमा चाहिँ अनुत्तरदायी खालको व्यवहार हुन्छ त्यो मात्रै लाउनाले। अनि मैले देखाए कति मान्छेले चाहिँ त्यो बुझेर त्यो त्यसबाहेक अर्को एउटा सर्जिकल मास्क लगाइदिनुहुन्छ। त्यस्तो हो भने राम्रो हो, तर तपाईँले छुट्टै N95 लगाएर फेरि सर्जिकल मास्क नै लाउनु पर्दैन। मास्कको दुईटा कुरा छ, एउटा चाहिँ त्यो मास्कको छिद्रहरू कस्तो छ भन्ने होइन, त्यसमा चाहिँ तपाईँलाई आफूले मास्क लगाउँदा सबैले त्यो 2 लेयरको कपडाको मास्क लगाए पनि सर्जिकल मास्क लगाए पनि N95 लगाए पनि ठिकै छ। मुख्य कुरा त्यो फिटनेस हो, त्यो कसरी यो नाकको दुई छेउबाट अथवा यता गालाबाट अथवा चिउँडोबाट हावा बेसरी गएर एकदम खुकुलो छ भने त्यहाँबाट हावा गइरहेछ भने चाहिँ त्यो मास्कको त्यति काम भएन। त्यसमा अलिकति टाइट फिटिङ खालको मास्क लाउनुपर्छ। त्यही भएर बरु सर्जिकल मास्क आफूले किन्यो तर त्यो चाहिँ फिट भएको छैन भने बरु आफैले कपडाको मास्क लगाएर हुन्छ कि अथवा मास्कतिर यताउति सानो टेप सेप लगाउन पो सकिन्छ कि होइन। अब कसरी गर्ने हो त्यस्ता कुराहरू चाहिँ आफैले एडजस्ट गर्न सकिन्छ। विदेशतिर धेरै ठाउँमा मान्छेले आफै सिलाएर लगाएका छन् आफ्नो अनुहारमा फिट हुने खालको मास्क बनाएर। यो मास्ककै कुराको सन्दर्भमा जस्तो सर्जिकल मास्क जस्तो मैले लगाएको छु, म लगाएर बाहिर गएँ, म कतै अब बजारमा गएँ, सरसामान किने, फर्केर आएँ, त्यसलाई त्यसलाई घरभित्र छिर्नुभन्दा पहिला त्यसलाई राम्रोसँग कतै फ्याँक्ने कुरा कतिको महत्त्वपूर्ण छ यो, अथवा चाहिँ त्यसलाई रियुज गर्न मिल्ने यो कसरी यो विषयको बारेमा के भनिदिनुहुन्छ? हेलो, सरी म अलिकति त्यहाँ डिस्कनेक्टेड भएँ। गगनजी हैन, ठिक छ हजुर। यो यहाँ कति साथीहरूले के सोधिराख्नु भएको छ भने यो N95 मास्क सर्जिकल मास्क फेरि धोएर प्रयोग गर्न मिल्छ कि मिल्दैन र कति, अनि त्यस पछाडि यो हामीहरू एकपटक सर्जिकल मास्क लगाएर बाहिर जान्छौँ, बाहिर कतै आफ्नो अरू एक्टिभिटिजहरू गरेर आइसके पछाडि घर छिर्नुभन्दा पहिला त्यसलाई डिस्पोज गर्ने कुनै निश्चित तरिका छ? कतिको सावधानी हुनुपर्छ त्यो कुरामा? हजुर, अब N95 मास्क सर्जिकल मास्क धुन मिल्दैन। त्यो धोएपछि चाहिँ त्यसको त्यो छिद्रको त्यो इन्ट्याक्टनेस चाहिँ बिग्रिन्छ, त्यो फ्याब्रिकहरू बिग्रिन्छ अनि त्यसमा त्यो भाइरसहरू सजिलै छिर्न सक्ने खालको बन्छ। अनि अब त्यसलाई कसरी पुनर्प्रयोग गर्ने त भन्दाखेरि चाहिँ अब हामी जस्तो अस्पतालमा हामीले के गरिरहेको छौँ भने स्वास्थ्य कर्मीहरूले सर्जिकल मास्क पनि N95 मास्क पनि अब 4-5 वटा छ, एकजना स्वास्थ्य कर्मीलाई दिन्छौँ होइन, अनि 1 महिना हामीले त्यो चलाउँछौँ। अनि आज एउटा मास्क लगाउँछु मैले होइन। अनि मास्क लगाउँदाखेरि मुख्य याद गर्नुपर्ने चाहिँ त्यो मास्कको बाहिरपट्टि छुनु भएन होइन। मास्कको बाहिरपट्टि चाहिँ त्यो फोहोर छ, अर्को मान्छेले सास फेरेको श्वासको छिटाहरू चाहिँ यसले ब्लक गरेको छ, त्यसमा त्यहाँ चाहिँ त्यो फोहोर छ बाहिरपट्टि भन्ने सम्झिनु पर्यो। अनि मास्क खोल्दा ओर्दा त्यो हातले बाहिर छुनु भएन, हात पर्नु भएन, त्यसरी छोइहाल्यो भने हातमा ह्यान्ड सेनिटाइजर लाउने अथवा साबुनले धुने गर्नु पर्यो। अनि त्यो मास्क चाहिँ आज मैले लगाएँ, मैले मास्क खोलेँ, मैले चाहिँ केही अब घरमा कतै किलामा कतै झुन्डाइदिन्छु होइन। अनि त्यसपछि अब भोलिपल्ट अर्को मास्क लाउँछु, पर्सिपल्ट तेस्रो मास्क लाउँछु, अनि चौथो दिन चौथो मास्क लाउँछु, अनि 5औँ दिन चाहिँ म पहिलो दिनको मास्क लगाउँछु। यो चाहिँ किनभने त्यो एउटा मास्कमा त्यो बाहिर परेको भाइरसहरू पनि तपाईँले चाहिँ 72 घण्टादेखि 96 घण्टाभित्र चाहिँ मरिसकेको हुन्छ यदि परेको छ भने पनि। त्यस कारणले त्यसैलाई नधुइकन
तपाईँले यतिकै हावा टाङ्दिनु भयो कतै भने अनि त्यो प्रयोग गर्न मिल्छ भनेर N95 अथवा सर्जिकल मास्क त्यसरी पुनः प्रयोग गर्न सकिन्छ। अब तर त्यसमा तपाईँले हेर्दाखेरि नै त्यहाँ च्यातिएको छ, पुवालहरू छ हैन, अथवा पुरै मैलिएको छ। कहिलेकाहीँ त आफूले खोक्दा हाच्छिउँ गर्दाखेरि मास्क लगाएको बेला भित्र पुरै भिजिसकेको हुन्छ। त्यस्तो भयो भने चाहिँ तपाईँले अर्को मास्क लगाउनुपर्छ। होइन भने त्यसरी सम्भवतः पुनः प्रयोग गर्न सकिन्छ। त्यो स्ट्यान्डर्ड रेकमेन्डेसन चाहिँ होइन, तर अभाव भएको बेला हामीले त्यसरी चलाएको छौँ। अब कपडाको मास्कको राम्रो कुरा चाहिँ यो चाहिँ धुन मिल्छ हैन, यसको त्यो फ्याब्रिकहरू पनि त्यो बिग्रिँदैन। कपडाको मास्क फेरि केही अध्ययनहरूले देखाएको छ कि विशेष गरी दुई थरी कपडाको मास्क भनेको एउटा कटन र अर्को चाहिँ शिफन अथवा कटन र फ्ल्यानेल भन्छ अङ्ग्रेजीमा हैन। त्यो कपडाको चाहिँ दुई थरी कपडाको लेयर भएको मास्कले चाहिँ के गर्छ त्यो छिद्रको साइज एउटा हो भाइरस छिर्न नदिने। अर्को चाहिँ त्यसबाहेक त्यो दुई थरी कपडा भएपछि एउटा इलेक्ट्रोस्ट्याटिक प्रपर्टी हुँदो रहेछ। भन्नु एउटा हामीलाई जाडोमा कहिलेकाहीँ चिसो फलामहरू छुँदाखेरि करेन्ट लागेको जस्तो हुन्छ नि, त्यो एक किसिमको बिजुली हुन्छ त्यसमा। त्यस्तै त्यो दुई लेयरको कपडा बिचमा एउटा बिजुली बन्छ, त्यो बिजुलीको प्रपर्टी हुन्छ। अनि त्यो बिजुलीको कारणले चाहिँ त्यो भाइरस छिर्न पाउँदैन। अनि त्यसमा त त्यो दुई लेयरको कटन पनि सर्जिकल मास्क जति नै इफेक्टिभ हुन्छ। अनि त्यसलाई चाहिँ धुन पनि मिल्छ। दुई लेयरको कटन भनेपछि दुई लेयरको कपडा, अब एउटा कटन र अर्को शिफन अथवा कटन फ्ल्याटिन हैन, अथवा कटन सिल्क हैन, त्यस्तो भयो भने। अनि त्यसरी बनाएको मास्क चाहिँ धुन पनि मिल्यो, पुनः प्रयोग गर्न पनि मिल्यो। दिनदिनै त्यो झुन्ड्याएर राखिरहनु परेन हैन, त्यो सम्झिनु पनि परेन कुन चाहिँ एक दिन अगाडि लगाएको कुन दुई दिन अगाडि लगाएको। मैले यसो भन्दाखेरि एक दुईजना नेपाली उद्यमीहरूले बनाउन पनि थाल्नु भएछ, त्यसै गरी आफूले बनाएर बेच्न पनि थाल्नु भएछ। त्यो हामीले प्रयोग गर्नु बेटर हुन्छ। थ्याङ्क यू। म अब अर्को विषयमा जान्छु। एकजना साथीले केही दिन अगाडि मसँग, मेरो क्षेत्रकै साथीले ब्याङ्कमा काम गर्ने, उहाँको अर्को ब्याङ्कमा सँगै काम गर्ने अर्को सहकर्मी साथीलाई पोजिटिभ भएको, तर त्यो पोजिटिभ भइसके पछाडि उहाँको सँग भेट भएको चाहिँ 10 दिन भइसकेको। त्यस्तो बेलामा के गर्ने भनेर मलाई सोध्नु भएको थियो। आज केही समय अगाडि फेसबुकबाट पनि अर्को साथीले पनि करिब त्यस्तै खालको प्रश्न सोध्नु भएको छ, अरूहरूको पनि छ। सो धेरैले के जान्न चाहनु भएको छ भने जस्तो कसैलाई कोभिड पोजिटिभ भयो, आफन्त वा आफूसँग भेट भएको साथी कोही, अनि कन्ट्याक्ट ट्रेसिङ गर्ने त्यसको अर्को पाटो भयो। आफूलाई थाहा भइसके पछाडि त्यस पछाडि कस्तो कस्तो मान्छे चाहिँ यो संक्रमित व्यक्तिको सम्पर्कमा आएको हुनाले म जोखिममा छु भनेर परीक्षण गर्न जानुपर्ने कस्तो कस्तो व्यक्तिहरू जानुपर्छ? हजुर, अब कसैलाई कोरोना भाइरसको पोजिटिभ देखियो हैन, लक्षण छ, पोजिटिभ देखियो भने चाहिँ उहाँले कहिले कुन बेला चाहिँ उहाँले संक्रमण सार्न सक्नुहुन्छ भन्ने हिसाब गर्दा चाहिँ उहाँलाई आज लक्षण देखिन थालेको हो भने आजभन्दा 48 घण्टा अगाडिदेखि 2 दिन अगाडिदेखि चाहिँ उहाँबाट अरूलाई संक्रमण सर्ने डर हुन्छ भन्ने मानिन्छ हैन। अनि त्यसै गरी कसैको चाहिँ लक्षण छैन, खालि टेस्ट गर्दा पोजिटिभ आयो भने पनि त्यो टेस्ट गर्न स्वाब लिएको दिनबाट 2 दिन अगाडिदेखि चाहिँ उहाँले अरूलाई संक्रमण सार्न सक्ने सम्भावना हुन्छ भन्ने मानेर पब्लिक हेल्थमा चाहिँ त्यसरी काम गरिन्छ। भनेपछि तपाईको कोही साथीको अब तपाईँले 1 हप्ता अगाडि भेट्नु भएको थियो, उहाँलाई चाहिँ हिजोदेखि ज्वरो आउन थाल्यो हैन, पहिलो लक्षण देखिन थाल्यो र आज पोजिटिभ आयो भने 1 हप्ता अगाडि भेटेको मान्छेले चाहिँ डराउनु परेन हैन। तर 2 दिन अगाडि त्यो मान्छेसँग भेटेको मान्छेले चाहिँ अब हिजो भन्दा 24 घण्टा अगाडि मात्रै भयो, लक्षण सुरु हुनुभन्दा 24 घण्टा अगाडि मात्रै भेटेको मान्छेलाई चाहिँ पोजिटिभ हुन सक्छ, उहाँलाई चाहिँ परीक्षण गर्नुपर्छ। त्यसमा त सम्पर्क चाहिँ लक्षण सुरु भएको 48 घण्टा अगाडि अथवा टेस्ट पोजिटिभ जुन टेस्ट छ त्यो स्वाब लिएको भन्दा 48 घण्टा अगाडिदेखि सम्पर्क भएका मान्छेहरू चाहिँ सतर्क हुनु पर्यो। अनि अर्को कुरा चाहिँ अब त्यसो भन्दैमा फेरि यसो परबाट हाइ गरे मान्छे सबैले त फेरि परीक्षण गर्नु परेन अथवा डराउनु परेन मलाई संक्रमण हुन सक्छ। यो पब्लिक हेल्थमा जस्तो अमेरिका, सिङ्गापुर, कोरिया, विभिन्न देशहरूमा संसारभर गरेको प्र्याक्टिस चाहिँ के हो भने तपाईले संक्रमित मान्छेसँग 15 मिनेट 6 फिटको दूरीमा बिताउनु भएको छ भने चाहिँ तपाईलाई रिस्क हुन्छ। तपाईले संक्रमित मान्छेसँग 5 मिनेट बिताउनु भएको छ, तपाईँ 3 फिटको दूरीमा बसेर गफ गर्नु भएको छ भने तपाईलाई रिस्क छैन, तपाईले क्वारेन्टाइन परीक्षण गर्नु पर्दैन फेरि हैन। अनि अब सामान्यतया त्यो अर्को कुरा के पनि हो भने फेरि तपाईहरु दुवैजनाले मास्क लगाउनु भएको छ। यदि संक्रमित मान्छेलाई तपाईले भेट्नु भएको थियो, तपाईले मास्क लगाउनु भएको छ, उसले पनि मास्क लगाउनु भएको छ भने चाहिँ उहाँ लगाएको छ भने चाहिँ तपाईहरुलाई एकअर्कामा संक्रमण सर्ने डर हुँदैन। त्यसो हुँदा अब हामीले गर्नुपर्ने चाहिँ अब कन्ट्याक्ट ट्रेसिङमा यो सब आउँछ। तपाईहरु कति समय बिताउनु भएको थियो, कति दूरीमा हुनुहुन्थ्यो, तपाईले मास्क लगाउनु भएको थियो कि थिएन, अर्को मान्छेले लगाएको थियो कि थिएन, हातसाथ मिलाउनु भएको थियो, अब डाइरेक्ट सम्पर्क भएको छ, हात मिलाउनु भएको छ हैन, अँगालो मार्नु भएको छ भने फेरि अब सर्ने डर भयो।
तर तपाईहरुले मास्क लाउनु भएको छ, एउटा 2-3 फिटमा बसेर 5 मिनेट गफ गर्नु भने तपाईलाई सर्दैन हैन। त्यस्तो कुराहरु विचार गर्नु पर्यो। यसमा अघि तपाईले अर्को प्रश्न सोध्नु भएको थियो नि, अर्को मान्छेले मास्क नलाउँदा आफूलाई सर्छ कि सर्दैन भन्ने। अब त्यो चाहिँ कस्तो हो, मैले मास्क लाउँदाखेरि मलाई अर्को मान्छेको श्वास प्रश्वासको छिटाहरू मेरो नाकमा मुखमा छर्ने सम्भावना चाहिँ कम हुन्छ। तर मेरो आँखा त जोगिँदैन फेरि हैन। अनि त्यसो त आँखाबाट पस्ने सम्भावना थोरै, एकदमै थोरै सम्भावना हो। त्यो आँखाबाट सर्ने चाहिँ त्यो नाक र मुखबाट सर्ने सम्भावना भन्दा चाहिँ धेरै कम सम्भावना हुन्छ आँखाबाट। त्यसो त थोरै सम्भावना चाहिँ रहन्छ। त्यसो हुँदाखेरि दुवै थरीले मास्क लगायो भने चाहिँ त्यो अर्को मान्छेको त्यो श्वासको छिटा तपाईको शरीरमा आँखामा पनि आउँदैन, किनभने त्यो मास्कले ब्लक गरिदिन्छ। त्यसो त दुवैले मास्क लगाउनु राम्रो। अब यसमा चाहिँ गगनजी हामीले त्यही भएर एकदमै गर्नुपर्ने, हामी नेपालीहरूले व्यवहारमा परिवर्तन गर्नुपर्ने चिज चाहिँ अलिकति चाहिँ हामी अलिक खरो हुनु पर्यो। भन्नु खोजेको के भने अर्को मान्छेले मास्क नलाइकन तपाईसँग गफ गर्न आएछ भने उ जतिसुकै होस्, जतिसुकै आफूले मान्नुपर्ने मान्छे होस्, प्लिज तपाईले मास्क लगाइदिनुस् भनेर भन्नु पर्यो। कसैले नाकमुनि मास्क लगाउनु भएको छ भने अनि तपाईले त्यो मास्क नाकमाथि सार्नुस् अनि हामी कुरा गरौँ भन्नु पर्यो। त्यो चाहिँ हामी त्यो भन्न हिचकिचाउनु भएन, त्यसमा अप्ठ्यारो मान्नु, अर्को मान्छेले पनि त्यसलाई अन्यथा लिनु भएन। त्यो चाहिँ एकदमै हाम्रो सामान्य संस्कार बनाउनु पर्यो हामीले। एकदमै मैले आफ्नो क्षेत्रतिर घुम्दै जाँदै गर्दाखेरि अरूसँग अन्तर्क्रिया गर्दै गर्दा पनि धेरै पटक भोगिरहेको छु। आफू मास्क लाउँदै गर्दाखेरि पनि फोटो खिच्नु पर्यो, मास्क खोल्नु पर्यो, एकछिन त खोल्नुस् भनेर त्यो जबरजस्ती गरेको म भोगिरहेको छु। अर्को यो होम आइसोलेसनको बारेमा, यो होम आइसोलेसन मैले अस्ति राक्साको लेख पनि पढेँ। यो सरकारले पनि यसको बारेमा अरू नयाँ केही कुराहरूको छलफल पनि गरिरहेको छ भन्ने हामी पढिरहेका छौँ। यो जस्तो होम आइसोलेसन भनिसके पछाडि कस्तो घरमा चाहिँ होम आइसोलेसनमा कोही संक्रमित व्यक्ति बस्न सक्छ, त्यहाँ ध्यान पुर्याउने कुराहरू के हुन्छ, हाम्रो च्यालेन्जेसहरू के छ होम आइसोलेसनको सन्दर्भमा, यसको बारेमा बताइदिनुहोस्। हजुर, होम आइसोलेसन यो चाहिँ तपाईले घरमा यसका आइसोलेसनका दुईटा हैन। आइसोलेसनको एउटा प्रयोजन चाहिँ तपाई आफूलाई संक्रमण छ भने त्यो बढ्दै गएको छ कि तपाई सिकिस्त हुँदै हुनुहुन्छ कि त्यो एउटा निगरानी गर्ने एउटा प्रयोजन हो आइसोलेसनमा राख्ने भनेको हैन। अनि अर्को चाहिँ तपाईको जनस्वास्थ्य प्रयोजन भयो, जसमा चाहिँ तपाईले अर्को मान्छेलाई तपाईले सार्ने सम्भावना नहोस् हैन। त्यो दुईटा कुराको लागि हामी आइसोलेसन गर्छौँ। भनेपछि अब तपाईलाई होम आइसोलेसन गर्ने भने अब त्यो दुईटै कुरा हुनु पर्यो। एउटा चाहिँ तपाई होम आइसोलेसनमा बस्दाखेरि तपाईको आफ्नो अब लक्षणहरू छ कि बढ्दै गएको छ कि श्वास फेर्न गाह्रो भएको छ कि त्यस्तो कुराको एउटा निगरानी गर्नु पर्यो, आफैले गर्नु पर्यो। अर्को कुरा तपाईलाई ज्वरो नाप्नु पर्यो। अनि अर्को चाहिँ अब गर्न सक्नुपर्ने चाहिँ जुन हाम्रो सरकारले दिएको गाइडलाइन्स छ, म चाहिँ सबैले गर्नुपर्छ भन्छु आइसोलेसनमा बस्ने मान्छे, अक्सिजन स्याचुरेसन भन्ने हुन्छ। चाहिँ एउटा सानो यो औँलामा यसरी छिराउने त्यो मेसिन पाइन्छ हैन। अनि त्यसले चाहिँ तपाईको रगतमा अक्सिजनको मात्रा कति छ भनेर भनिदिन्छ। त्यो चाहिँ मोनिटर गर्नुपर्छ। त्यो चाहिँ अब औषधि पसलहरुमा पनि किन्न पाइन्छ काठमाडौँमा। अनि अब अहिले त अब धेरै उसमा छरछिमेकको पनि उनीहरुको प्रयोग गरेका छन् भने ल्याएर आफूले प्रयोग गर्न मिल्ला, शेयर गर्न मिल्ला। त्यो अक्सिजन स्याचुरेसन मोनिटर घरमा गर्ने, दिनमा 2-3 चोटि त्यो नाप्ने। अनि एउटा एकछिन राख्नुपर्छ त्यसलाई, फेरि राख्ने बित्तिकै त्यसको स्याचुरेसन 90 आयो भने त्यो भनेको हैन। हामी नर्मल चाहिँ हामी 94 वा माथिलाई चाहिँ हामी नर्मल भन्छौँ। अनि तपाईको 93 अथवा कम आयो भने चाहिँ अनि हामी अब अक्सिजन कम भएको छ, अब म अस्पताल गएर अक्सिजन लाउनुपर्छ भन्ने त्यो बुझ्नु पर्यो हैन। त्यसको लागि चाहिँ अनि इमर्जेन्सी जानुपर्छ। त्यसो त्यो अक्सिजन स्याचुरेसन चाहिँ घरमा मोनिटर गर्नुपर्छ। यो कोभिडको चाहिँ समस्या के छ भने अरूमा चाहिँ तपाईलाई सास फेर्न गाह्रो हुँदै जान्छ, धेरै गाह्रो भएपछि बल्ल अक्सिजन घट्छ। यसमा चाहिँ कति मान्छेले थाहा पाउँदैन, अक्सिजन चाहिँ घटिराखेको हुन सक्छ, मान्छेलाई थाहा नहुन सक्छ, लक्षण नहुन सक्छ। अनि एकैचोटि अक्सिजन निकै कम भइसकेपछि मात्रै अनि आफूलाई फिल हुन थाल्यो अनि अस्पताल जाँदा कहिलेकाहीँ अनि अलि ढिलो हुन्छ हैन। त्यो भएको र अक्सिजन स्याचुरेसन मोनिटर गर्ने, टेम्परेचर मोनिटर गर्ने, लक्षण मोनिटरिङ गर्ने, त्यो व्यक्तिको आफ्नो स्वास्थ्यको लागि चाहिँ त्यति कुराहरू हुनु पर्यो। अनि अर्को चाहिँ तपाईको अब जनस्वास्थ्य पाटोमा चाहिँ तपाईको सिंगल रुम हुनु पर्यो, त्यो कोठामा अर्को मान्छे आउनु नपर्ने व्यवस्था हुनु पर्यो हैन। अनि अब त्यो रुम पनि कस्तो मैले सकेसम्म अलिक झ्याल स्याल भएको, अलिक त्यो हावा बाहिर जाने, अलिक भेन्टिलेसन भएको। अनि कही गरी कोही अर्को मान्छे आयो भने चाहिँ दुवैजनाले मास्क लगाउनु पर्यो। मैले प्रयोग गर्ने बाथरुम के चाहिँ अब सिंगल प्रयोग, एकजना आफूले मात्रै प्रयोग गर्ने खालको, अर्को मान्छेले प्रयोग गर्ने खालको दुने ठाउँहरू पनि सबै हैन। अब कोही मान्छे चाहिँ तपाई
अर्कोले पनि सेयर गर्नुपर्ने छ भने चाहिँ अब त्यसमा चाहिँ बाथरुममा जाने अरू मान्छे त्यो बिचमा नगइदिने एउटा डिस्टेन्स मेन्टेन गर्ने अनि त्यसपछि तपाईँले चाहिँ त्यहाँ मास्क लगाएर बाथरुम जाने हो भने चाहिँ 100% मास्क लगाउनु पर्यो। अनि अर्को चाहिँ त्यो विभिन्न यो डिसइन्फेक्टेन्ट झोलहरू पाइन्छ होइन बजारमा लाइसोल यो विभिन्न ब्रान्डमा चाहिँ यो पुस्ने यो कीटाणुनाशक झोलहरू आफूले बाथरुम प्रयोग गरिसकेपछि त्यो धाराको चाहिँ कुकुरहरू चाहिँ सबै त्यसले स्प्रे गर्ने होइन त्यस्तो किनेर ल्याएर राख्नु पर्यो र त्यो प्रयोग गर्नु पर्यो। त्यसो गर्दा चाहिँ अर्को मान्छेले पनि त्यो सेयर गर्न मिल्छ आफूले प्रयोग गरिसकेपछि। भनेपछि यो चाहिँ अलि जटिल छ। होम आइसोलेसन भनेको सबै नेपालीको लागि होइन। अब जसको घरमा सिङ्गल बाथरुम अथवा यसरी अलि व्यवस्थित रूपमा अरू मान्छेलाई धेरैजना मान्छेले एउटै बाथरुम प्रयोग गर्नु नपर्ने खालको सिचुएसन छ त्यस्तो ठाउँमा चाहिँ यो होम आइसोलेसन गर्न मिल्छ। अनि अर्को कुरा चाहिँ अघि मैले भने अब तपाईँको अक्सिजन कम भयो भने त फेरि अक्सिजन लाउनु अस्पताल जानुपर्छ। त्यसको लागि अस्पताल पनि नजिक हुनु पऱ्यो फेरि होइन। त्यसमा त हाम्रो अनकन्टारमा माथि अब हिमाली भेगमा अथवा एकदम दुर्गम पहाडी क्षेत्रमा चाहिँ आइसोलेसन गर्न मिल्दैन। यो होममा पनि गर्न मिल्दैन संस्थागत आइसोलेसन पनि गर्न मिल्दैन। यो चाहिँ ठुलो अस्पतालको नजिक हुनुपर्छ आइसोलेसन सेन्टरहरू चाहिँ। तपाईँलाई कम्तीमा बढीमा आधा घन्टाभित्र तपाईँ अस्पताल पुग्न सक्ने खालको त्यस्तो ठाउँमा मात्रै आइसोलेसन गर्न मिल्छ। मैले सम्झिँदाखेरि अहिले यस्तै हो। हेलो गगनजी हेलो सरी यहाँ मेरो पनि कनेक्सनको अलिकति समस्या भयो। यो मेरो एरियामै आज ट्रान्सफर्मर पड्केर बत्ती गइरहेको आउने जाने भइरहेछ। मैले अघिकै कुरामा थोरै म जोडिहाल्छु। एउटा अरू केही क्वेसन्सहरू पनि त्यसमा जोडेर आएको छ। जस्तो यो जस्तो मलाई अहिले म टेस्ट गराउन गएँ। टेस्ट गराउँदै गर्दाखेरि सिम्प्टोमेटिक भएर होइन, म चाहिँ एक्सपोज भएको अरू कुनै कारणले गर्दाखेरि म गएँ। अनि मैले टेस्ट गराउँदाखेरि मलाई पोजिटिभ आयो भन्ने भइसके पछाडि मेरो कुनै सिम्पटम्सहरू देखिएको छैन भने त्यो बेलामा पहिलो गर्नुपर्ने कुरा के हुन्छ? त्यतिखेर तत्काल अस्पताल गइहाल्ने हो कि अथवा कसरी के गर्ने? सुरुमा के गर्ने? हजुर, अब टेस्ट पोजिटिभ आयो भने चाहिँ अब पहिलो कुरा त आफ्नो स्वास्थ्य अवस्था के छ विचार गर्ने नि होइन। अब आफूलाई लक्षण छ, ज्वरो सोरो आइरहेको छ कि छैन, अनि त्यही मैले अघि भने नि स्याचुरेसन भन्ने चाहिँ एउटा निगरानी गर्ने। त्यसको लागि चाहिँ एउटा कि त अस्पतालमा कि कुनै औषधि पसलमा कतै गएर गर्नु पर्यो कि चाहिँ किनेर ल्याउनु पर्यो एउटा मेसिन र आफूले घरमा आफूले स्याचुरेसन नाप्नु पर्यो होइन।
त्यो चाहिँ अब बाहिर जाँदा चाहिँ पसल ससल जाँदा चाहिँ अब आफ्नो पोजिटिभ आएपछि चाहिँ विचार गर्नुपर्छ, मलाई त पोजिटिभ छ भनेर अब अरूलाई नसरोस्, एउटा दूरी पनि कायम गर्ने, त्यो सब विचार गरेर जानु पर्यो। अब पहिलो काम चाहिँ आफ्नो स्वास्थ्यको विचार गर्ने। त्यसो हुँदा कहाँ उपयुक्त हुन्छ, घरमा आफूले निगरानी गर्न सकिन्छ कि अब अस्पताल जानुपर्छ, त्यो एउटा भयो। अनि अर्को चाहिँ यो घरमा आइसोलेसनको प्रबन्ध छ कि छैन। अघि भनेको आइसोलेसनका जुन शर्तहरू छन् नि, यी शर्त पुरा भयो भने घरमै आइसोलेसन बस्न सकिन्छ भने, त्यस्तो घरमा हुन्छ भने घरमै बस्न सकिने भयो। अब घरमा हुँदैन भने चाहिँ यो कतै अब सरकारले भनेको ठाउँमा अथवा आफै कतै अब अस्पतालतिर गएर भर्ना भएर आइसोलेसनमा बस्नुपर्ने हुन्छ। अनि म चाहिँ अझै के भन्छु भने गगनजी, अब हामीले जुन टेस्ट पोजिटिभ आइसकेपछि यसो गर्ने भन्यो नि, खासै हामीले स्याम्पल दिएपछि, स्वाब दिएपछि नै हामी चाहिँ सतर्क हुनु पर्यो होइन। अब तपाईँलाई परीक्षण गर्न जानुभयो भन्नुको अर्थ नै तपाईँलाई कुनै शङ्का लागेर, मलाई छ कि छैन भन्ने शङ्का लागेर, कुनै लक्षण भएर अथवा कोही सङ्क्रमित मान्छेसँग सम्पर्क भएको छ कि भन्ने डर लागेर जानुभएको हो नि। त्यसो हुँदा त तपाईँले स्वाब दिइसकेपछि नै तपाईँ चाहिँ रिपोर्ट नआए पनि मलाई चाहिँ सङ्क्रमण भएको हुनसक्छ भनेर यो कुरा पहिल्यै विचार गर्नु पर्यो। अब मेरो पोजिटिभ आयो भने म के गर्छु होइन, म घरमा आइसोलेसन बस्छु कि अनि अथवा कतै बस्न सरकारले भनिदिएको ठाउँमा जान्छु कि पनि विचार गर्नु पर्यो। अर्को कुरा, अहिले मलाई सङ्क्रमण भइरहेको हुनसक्छ होइन, त्यसो हुँदा अहिलेदेखि नै म अरूलाई नसार्न के गर्नुपर्छ, मैले त्यो सावधानी पनि पहिले अप्नाउनु पर्यो। अनि अरू के साथीले अर्को जान्न चाहनु भएको जस्तो यो तरकारी फलफुलहरू जुन घरमा लिएर आइन्छ अहिले, यस्तो यो ल्याउँदै गर्दाखेरि यदि त्यो बेच्ने मान्छे सङ्क्रमित हुनुहुन्छ भने त्यहाँबाट त्यो लिएर आउने क्रमको बेलामा सर्ने सम्भावनाहरू कतिको रहन्छ, ध्यान पुर्याउनु पर्ने कुराहरू के छ भन्ने के साथीहरूले त्यो जान्न चाहनु भएको। हजुर, अब कोही मान्छेले घरमा तरकारी फलफुल बेच्न ल्याउँदै हुनुहुन्छ र तपाईँ किन्न लाग्नु भएको छ भने खास त्यो सामानबाट सर्ने भन्दा तपाईँहरूले मास्क लाउनु भएको छैन भने त्यो हावाबाट सर्ने चान्स चाहिँ बढी छ होइन। त्यसो हुँदा एकदमै अधिकांश 95 अथवा झन्डै 99% मान्छेलाई चाहिँ यो हावाबाटै सर्छ होइन। हामीले पहिलो कुरा बुझ्नु पर्यो त्यो। अनि त्यस पछाडि हामीले चाहिँ आफ्नो यो सामान किन्दाखेरि चाहिँ एउटा सामानमा कसैको श्वासको छिटा परेर अनि त्यो तपाईँले छोएर अनि त्यो तपाईँले नाकमुखमा राख्दाखेरि सैद्धान्तिक रूपमा एउटा थियोरिटिकल सम्भावना चाहिँ छ होइन तपाईँलाई सर्न सक्ने, तर त्यसरी सर्ने सम्भावना चाहिँ एकदमै कम छ। त्यसो हुँदाखेरि सामान्यतया बाहिरबाट तपाईँले मास्क लगाउनुहोस्, तरकारी बेच्ने मान्छेलाई मास्क लगाउन अराउनुहोस्, सिकाउनुहोस्। अनि मास्क लगाएर तपाईँले सामान ल्याएपछि घर ल्याएर तपाईँले त्यसलाई पखाल्दा ओर्दा चाहिँ त्यो के याद गर्नु पर्यो भने मैले त्यो तरकारी पखाल्दैछु, यो बेलामा मैले त्यो हात मेरो अनुहारमा हात लानु हुँदैन भन्ने चाहिँ सम्झिनु पर्यो। त्यो पखाल्ने ओर्ने काट्ने ओर्ने गर्दाखेरि त्यो कुरा विचार गर्ने। अनि अब त्यसलाई त्यो रेडी भइसकेपछि तपाईँले साबुनले हात धुने, अनि त्यसपछि पकाउन थालेपछि त अब त्यो तातोले मरिहाल्छ भाइरस होइन। त्यसो हुँदा एकदमै थोरै सम्भावना छ सामानबाट आएर लाग्ने भनेको। त्योभन्दा पनि मास्क नलाउँदाखेरि सर्ने एकदमै बढी छ। अब खालि आफू त्यो थोरै सम्भावना पनि सकेसम्म नहोस् भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामीले त्यो तरकारी ह्यान्डल गर्दा त्यो हात चाहिँ अनुहारमा लानु भएन, त्यसलाई ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने अनि मात्रै अरू काम गर्ने विचार गर्नु पर्यो, त्यति हो। यो सन्दर्भमा मेरो अन्तिम त्यसपछि म अर्को विषयमा छिर्छु। अहिले अब निषेधाज्ञा काठमाडौँ लगायतको जुन ठाउँहरूमा छ त्यो ठाउँहरूमा बसिरहँदाखेरि सरकारको त्यो आदेशलाई मानेर सम्भव भएसम्म त घरबाट ननिस्कने सबै कुराहरू नागरिकहरूले गरिराख्नु भएको छ, गरि पनि राख्नुपर्ने छ। तर यो लम्बिँदै गर्दै जाँदै गर्दा यसैले पनि अप्ठ्यारोहरू छ। बजार जानु पर्यो कि सामानहरू किन्नु पर्यो, कतिको सामाजिक कर्महरूमा जानै पर्ने हुन्छ, मलामी जानुपर्ने, अस्पताल जानुपर्ने कुराहरू हुन्छ। यस्तो बेलामा अब गर्नै पर्ने कामहरूमा पनि सकेसम्म आफूलाई कम जोखिममा पार्ने गरिकन गर्ने कुराको सन्दर्भमा जुन हामी यो सुरक्षित दूरीको कुरा गर्छौँ, यो कुरा लगायतको यसमा ठ्याक्कै के कुरामा अलि बढी हामीले सोचिराख्नुपर्छ होला? हजुर, यो चाहिँ एउटा एकदमै सजिलो फर्मुला चाहिँ त्यो जापानतिर गरेको उनीहरूले 3 C's भन्छ। 3टा सी चाहिँ अभोइड गर्ने, 3टा त्यो सी भन्ने सिचुएसन चाहिँ अभोइड गर्ने भन्छन् होइन। अब अघिको मास्क लगाउने कुरा बाहेक भयो होइन। यो त्यो भनेको चाहिँ एउटा क्राउड, भिडमा नजाने,
हैन। त्यो भिड चाहिँ तपाईँ ओपन स्पेसमा पनि बाहिर खुला ठाउँमा पनि तपाईँलाई एकदम सर्ने डर हुन्छ, त्यसमा जानु भएन। अर्को चाहिँ कन्फाइन्ड, सी भनेको कन्फाइन्ड स्पेस हैन, बन्द स्पेस। विशेष गरी कुनै अब अफिस कोठाहरू हुन्छन् अथवा कुनै हलहरू हुन्छन्, गोदामहरू हुन्छन्, यस्तो ठाउँ जहाँ एकदम हावा चाहिँ सर्दैन, झ्यालहरू साना साना छन्, यो हावा भेन्टिलेसन हुने सम्भावना कम छ, त्यस्तो ठाउँमा 2-3 जनै मान्छे बस्दा पनि त्यो एरोसोलहरू चाहिँ हावामा धेरै बेरसम्म तैरिरहन सक्छ र अलिक टाढा टाढा बसेका मान्छेलाई पनि त्यो एरोसोल सर्न सक्छ। तपाईँ 6 फिट दूरी मेन्टेन गर्दा पनि सर्न सक्छ। त्यसो त बन्द ठाउँमा नबस्ने, बन्द कोठामा नबस्ने। अनि अर्को चाहिँ क्लोज कन्ट्याक्ट हैन, अब तपाईँ एकदम नजिक नजिक बसेर, अनि त्यो चाहिँ मैले देखेको हामीमा सबैभन्दा सर्ने डर भएको चाहिँ त्यो हो। मान्छेहरू के गर्छन् भने अब अरू बेला मास्क लगाएको हुन्छ, तर बसेर सँगै चिया खाजा खाँदाखेरि चाहिँ मास्क खोल्नु पर्यो। अनि तपाईँ 3 फिट दूरीभित्र बस्नुहुन्छ, अब मास्क खोलेर एकछिन चिया खान्छु भन्दा पनि यो भाइरस चाहिँ कस्तो रहेछ हामीले अहिले थाहा पाइसक्यौँ भने हामी यतिकै एउटा अलिक ठुलो ठुलो स्वरले बोल्यौँ भने पनि टन्न एरोसोल्सहरू आउने रहेछ। हामी त्यो बेसरी खोक्नु नपर्ने रहेछ कि। अनि अथवा भनौँ न अब अलि हाँसो गऱ्यौँ, ठट्टा गऱ्यौँ भने पनि एरोसोल्सहरू निस्किरहेको हुन्छ। भनेपछि दूरी चाहिँ हामीले मेन्टेन गर्नै पर्छ। त्यो मास्क सकेसम्म लगाउने, अनि मास्क खोल्नुपर्ने सिचुएसनमा पनि सँगै बसेर बरु खाजा नखाने हैन। अनि त्यस्ता कुराहरू विचार गर्यौँ भने चाहिँ यो सबैभन्दा जोगिन सकिन्छ। बन्द स्पेस, एउटा निकट दूरी र भिड अभोइड गर्ने। एकदमै धन्यवाद। मैले पनि यो यहाँको आफ्नो सार्वजनिक कार्यक्रमहरूमा सहभागी हुँदाखेरि महसुस गरेको कुरा, सँगैको साथी छ, अब मास्क पनि लगाएको छ, अलिकति ध्यान पुऱ्याएको छ, एकछिनपछि गफ गर्दा गर्दा गफिँदा याद हुँदैन, चिया खाउँ भनेर भन्यो, चिया खाने भनेपछि हामी त नजिक नजिकै बस्ने भयौँ, अनि मजाले गफिने भयौँ, हाँस्ने भयौँ, गर्दा अनि एकदम सुरक्षित छु भन्ठानेर घर फर्कने भयौँ। तर त्यही बेलामा जोखिमपूर्ण व्यवहार भइसकेको हुन्छ। त्यसैले मास्कको कुरा हामीले कति महत्त्वपूर्ण छ मास्कको भन्ने कुरा, त्यसको कुराकानी गऱ्यौँ। बाल भएको मास्क सकेसम्म त्यसलाई प्रयोग नगर्ने कुरा, कपडाको मास्कलाई धोएर लाउन सकिने कुरा, सबै कुरा गऱ्यौँ। सुरक्षित दूरीको कुराकानी हामीले गऱ्यौँ। त्यसपछि होम आइसोलेसनको बारेमा के कुराहरू गऱ्यौँ, बजारमा जाँदै गर्दा गर्नुपर्ने व्यवहारहरूका यसका बारेमा के कुरा गऱ्यौँ। डाक्टर साहब, अलिकति थोरै अब यो अहिले पछिल्लो समय औषधिको बारेमा एकदमै धेरै चर्चा छ। यो जस्तो डाक्टर ज्ञानेन्द्र कार्कीले एउटा औषधिको प्रयोग गरिसक्नु भइसके पछाडि अझ बढी सर्वसाधारणको पनि यसमा आयो। अहिले मेरै निर्वाचन क्षेत्रको केही बिरामीहरू हुनुहुन्छ, एकजना यही ह्याम्स अस्पतालमा हुनुहुन्छ, एकजना अर्को अस्पतालमा हुनुहुन्छ, एपिएफ अस्पतालमा। उहाँहरूले यो औषधि पाएनौँ, हामीले बजारमा औषधि खोजिदिनु पर्यो, भनिदिनु पर्यो भनेर आज मात्रै सम्पर्क गर्नुभएको थियो। यो औषधिको साँच्चीकै यसको यो उपचारमा यसले कतिको सहयोग पुर्याउँछ र यसमा हामी कहाँनिर हाम्रो ग्याप भइरहेछ? हजुर, अब कोरोना भाइरसको इन्फेक्सन हुँदाखेरि सुरुमा सामान्य लक्षण छ भने ज्वरो मात्रै आउँछ, जिउले त्यस्तो अलिअलि खोकी लागेको छ, तर तपाईँको रगतमा अक्सिजनको मात्रा ठिकै छ, तपाईँको श्वास प्रश्वासको गति ठिक छ भने चाहिँ कुनै पनि औषधिले फाइदा हुन्छ भन्ने देखिएको छैन है। पहिलो बुझ्नुपर्ने, र औषधि चाहिँदैन, त्यो आफै निको हुन्छ हैन। अब अनि कुन बेला औषधिको फाइदा देखिएको छ भने तपाईँको रगतमा अक्सिजनको मात्रा कम भयो भने चाहिँ त्यो बेला चाहिँ निश्चित औषधिहरू, निश्चित उपचारहरू प्रयोग गर्न सकिन्छ। त्यसमा अहिलेसम्म सबैभन्दा फाइदा भएको देखिएको चाहिँ एउटा डेक्सामेथासोन भन्ने औषधि छ। त्यो चाहिँ स्टेरोइड हो एक किसिमको हैन। अनि त्यो डेक्सामेथासोन भन्ने औषधि चाहिँ अब नेपालमा पाइन्छ। अब त्यो धेरै पहिलेदेखि प्रयोग भइरहेको औषधि हो, त्यो पुरानो औषधि हो। अनि त्यो चाहिँ प्रयोगमा दिनमा एकचोटि लगाउने इन्जेक्सन हो। त्यसको बजारमा अभाव छैन, त्यो सस्तो पनि छ। त्यो सबै अक्सिजन कम हुने बित्तिकै त्यो प्रयोग गर्नु हैन, त्यो गर्नुपर्छ। अर्को गर्नुपर्ने चाहिँ विशेष गरी अस्पताल भर्ना हुने बिरामीहरूलाई चाहिँ एउटा रगत पातलो गर्ने इन्जेक्सन हुन्छ, त्यो पनि लगाउनुपर्छ। किनभने कोरोना भाइरसको इन्फेक्सन हुँदा चाहिँ यो रगतहरू जम्ने, अनि त्यो रगत चाहिँ खुट्टामा, फोक्सोमा, विभिन्न ठाउँमा त्यो रगतको क्लटले अनि समस्या हुने, अनि कहिलेकाहीँ चाहिँ जीवनमै खतरा हुने खालको कम्प्लिकेसन पनि ल्याउने हुन्छ। अब त्यसबाहेक अब अरू चाहिँ एउटा रेमडेसिभिर भन्ने एन्टिभाइरल औषधि छ। त्यो औषधि चाहिँ अहिलेसम्म एन्टिभाइरल औषधिमा अलि फाइदा हुन्छ कि भन्ने देखिएको त्यो औषधि हो। अहिलेसम्मको अध्ययनहरूले चाहिँ के देखाएको छ भने यो औषधि प्रयोग गर्दा जुन मान्छे निको भएका छन् उनीहरू चाहिँ चाँडो निको भएका छन्, एउटा त्यो देखिएको छ। अर्को चाहिँ उनीहरूको शरीरमा भाइरल लोड चाहिँ कम देखिएको छ, एकदम चाँडो घटेको देखिएको छ। तर मृत्युदरै घटाएको, डेक्सामेथासोन जस्तो मृत्युदरै घटाएको जस्तो चाहिँ अहिलेसम्म देखिएको छैन। तर यसको ठुलो स्टडीहरू आउँदैछ
र जस्तो म अमेरिकामा मेरा साथीहरू मेरा गुरुहरू जोसँग मैले सिकेँ काम गरेँ उहाँहरूले भन्दा चाहिँ हामीले देख्दा यसको एकदम राम्रो सर्भाइभल बेनिफिट नै देखिन्छ मृत्यु दर यसले घटाउँछ यो ठुलो अध्ययनको रिपोर्ट आउँदाखेरि चाहिँ यसले मृत्यु दर घटेको आउँछ है भनेर उहाँहरूले भनिरहनु भएको छ विदेशतिरको अनुभव चाहिँ एकदम सकारात्मक छ त्यही भएर अमेरिकातिर एन्टोनी फाउचीहरूले पनि यसमा चाहिँ धेरै आशावादिता देखाउनु भएको छ अब यो औषधि चाहिँ नेपालमा अहिलेसम्म यो औपचारिक रूपमा पाइँदैन अलिअलि कालोबजारीको रूपमा मात्रै पाइरहेछ अनि अब तर सरकारले अस्ति भर्खर चाहिँ आफ्नो निर्णय सच्याएर अलिकति सहजीकरण गरिदिएको भएर अब चाहिँ केही दिनमा अथवा सम्भवतः एक डेढ हप्तामा चाहिँ अब नेपालमा पाइन्छ यो औषधि अब यो बाहेक अर्को चाहिँ अब ज्ञानेन्द्र कार्की डाक्टर साहबले प्रयोग गर्नुभएको अर्को उपचार चाहिँ कन्भालेसेन्ट प्लाज्मा भनेको त्यो भनेको चाहिँ के भने संक्रमण भएर निको भएको व्यक्तिको शरीर रगतमा चाहिँ त्यो भाइरससँग लड्ने प्रोटिन एन्टिबडी चाहिँ बनिरहेको हुन्छ त्यो भाइरससँग लड्ने प्रोटिन चाहिँ अर्को मान्छेलाई त्यो रगतको प्लाज्मा दिँदाखेरि अर्को मान्छेलाई दियो भने चाहिँ संक्रमित मान्छेलाई अहिले जसलाई जो चाहिँ संक्रमणसँग लडिरहेछ उसलाई दियो भने चाहिँ त्यो प्रोटिनले त्यो उसको संक्रमित मान्छेको शरीरको भाइरस पनि मारिदिन्छ र उसलाई चाहिँ सजिलो हुन्छ निको हुन सजिलो हुन्छ भन्ने त्यो थ्योरीबाट प्रभावित हो यसरी पहिले धेरै रोगहरूको उपचार हुन्थ्यो अझै एन्टिबायोटिक पाउनु अगाडि आजभन्दा 100 वर्ष अगाडि त धेरै ब्याक्टेरियल इन्फेक्सन पनि यसरी नै उपचार गर्ने गरिन्थ्यो अब इबोलामा पनि यो प्रयोग भएको छ अब यो कोरोना भाइरसको केसमा चाहिँ यसबाट कति फाइदा हुन्छ यसले साँच्चै जीवन जोगाउँछ कि जोगाउँदैन भन्ने अलि स्पष्ट छैन यसको बारेमा ठुला क्लिनिकल ट्रायलहरू भइरहेका छन् तर अब यो चाहिँ के छ भने अब हामी सबैले सजिलै दिन सक्ने भयो यति धेरै संक्रमित भएर निको भइसकेका मान्छे छौँ हामीले सजिलैसँग दिन पनि सक्छौँ र सम्भवतः यसले फाइदा पनि हुन्छ जस्तो देखिएको छ अहिलेसम्म होइन अनि यो चाहिँ अब नेपालमा एकदम अब सस्तोमा पनि उपलब्ध भयो हामीले फ्रीमा दिन सक्छौँ बिरामीहरूलाई यसले उद्धार पनि हुनसक्छ अब कति अब एउटा परिवारमा कसैको मृत्यु भयो भने कल्पना गर्नुहोस् त्यो एउटा जहाजै डुब्छ नि अनि त्यसो हुँदा हामीले म संक्रमित भएर मैले चाहिँ अलिकति प्लाज्मा दिएर अर्को मान्छेको परिवारको चाहिँ त्यो पुरा जोगिन्छ भने त्यो चाहिँ गरिदिनुपर्छ त्यसो हुँदा म चाहिँ यो तपाईँको आजको यो फोरमबाट पनि एकदम आह्वान गर्न चाहन्छु हामी जो संक्रमित भइसकेका छौँ र निको भएका छौँ हामी चाहिँ साँच्चै यो म चाहिँ यो ब्लड दिन चाहन्छु प्लाज्मा दिन चाहन्छु कहाँ दिनुपर्ने हो बरु त्यो त्यसका सरकारी वेबसाइटहरूमा ठाउँहरू छन् र तपाईँले आफूले जस्तो चाहनुहुन्छ भने पहिले हस्पिटलमा जुन हस्पिटलमा तपाईँले उपचार गर्नुभएको थियो त्यही भन्नुभए पनि हुन्छ अन्त कतै तपाईँलाई थाहा छैन भने अथवा कुनै स्थानीय जनस्वास्थ्य कार्यालयमा भने पनि हुन्छ उनीहरूले तपाईँलाई भनिदिन्छन् कहाँ गएर त्यो प्लाज्मा दिन सकिन्छ र यो प्लाज्मा दिँदाखेरि चाहिँ कसैलाई पनि केही हानि हुँदैन है यो थोरै हामीले रक्तदान गरे जस्तो हो होइन र यो अलिकति रगत दिएर कसैको त्यो भनौँ न रोग लाग्ने पनि होइन अर्को रोग सर्ने त सम्भावनै छैन होइन अनि त्यसो हुँदा रक्तदान दिने मान्छे चाहिँ यदि ऊ अरू हिसाबले स्वस्थ छ उसलाई त्यो भनौँ न सामान्य ब्लड प्रेसर डायबिटिज भएको मान्छेले दिन के पनि डराउनु पर्दैन अब कसैलाई एकदम अर्कै दीर्घ रोग छ एचआइभी छ त्यस्तो भयो भने मात्रै दिन नमिल्ने हो अनि यति प्लाज्मा दिँदाखेरि अरूको ज्यान जोगिन्छ कि भनेर यो प्रयोग भइरहेको नेपालमा सर्वसुलभ पनि बनाउन सकिन्छ सजिलोसँग त्यसो त यो चाहिँ हामी कसैले कन्जुस्याइ नगरिकन एउटा आफ्नो सामाजिक उत्तरदायित्वको रूपमा हामी सबै संक्रमणबाट निको भएको मान्छेले चाहिँ प्लाज्मा दिउँ अहिले गगनजीले भने जस्तै थुप्रो मान्छेलाई हामीले त्यति दिन सक्दा पनि उहाँहरूको उद्धार हुन्छ कि आइसियुमा कतिजना बिरामी एकदम सिकिस्त भइरहनु भएको छ त्यसले पो केही फाइदा हुन्छ कि भने हामी एकदम आतुर छौँ त्यस्तो उहाँहरूलाई प्लाज्मा दिन हामीले डोनर पाइराखेका छैनौँ है थ्याङ्क यू यो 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 कुरा पनि धेरैजनाले सुनिराख्नु भएको छ संक्रमणबाट निको भइसक्नु भएकोहरूले अहिले भर्खर त हामीले कुराहरू सुन्यौँ र हामी पनि आफ्नो ठाउँबाट यसका निम्ति अरू सम्पर्कमा ल्याउने सक्ने कोसिस गर्छौँ यो अहिले यो भ्याक्सिनको बारेमा जुन विभिन्न समाचार आइरहेको छ नि जस्तो रसियाको एम्बेसडरले पनि हामीलाई भेटेर भन्नुभयो आज इन्डियाको एउटा न्युज पढ्यौँ कि इन्डियाले बङ्गलादेशलाई चाहिँ प्रेफरेन्सको लिस्टमा राखेका छौँ भुटान र मालदिभ्सले पहिले एउटा कमिटमेन्ट गरिसकेको छ तर नेपाल चाहिँ खास उसको सूचीमा परेन भन्ने खालको आइरहेको छ खास यो कतिको आशावादी हुने ठाउँ छ यदि आशावादी हुने ठाउँ छ भने नेपालको सरकारको तर्फबाट हामीले अहिले यतिखेरै काहीँ ध्यान पुर्याइराख्नुपर्ने कुरा भोलि आउँदै गर्दा हामी पनि सूचीमा परौँ भन्नको लागि के गर्नुपर्ने हुन्छ कि के छ यसको बारेमा अब यो 7 अरब जनतालाई दिनुपर्ने भ्याक्सिनहरूको लागि चाहिँ एकदमै ठुलो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा भइरहेको छ होइन भित्रभित्रै
अनि हामीले अब भ्याक्सिन नै हो हाम्रो अन्तिम चाहिँ अब ब्रह्मास्त्र भनौँ न होइन। यो महामारीबाट निस्किने यो हाम्रो यसले हाम्रो अर्थतन्त्रलाई जसरी गिजोलेको छ एकदम यो थुनेर राखेको छ। हाम्रा बालबच्चालाई स्कुल जान नपाइकन घर बसेका छन्। हाम्रो सबै सामाजिक जनजीवन अस्तव्यस्त छ। त्यसबाट बाहिर निस्किने एकमात्र अन्तिम उपाय चाहिँ भ्याक्सिन नै हो होइन। अनि यो पश्चिमतिर धेरै प्रभावकारी खालका भ्याक्सिनहरू देखिएको छ। अब केही चीनका भ्याक्सिनहरूको पनि राम्रो रिजल्ट देखिन्छ। अब यो पश्चिमतिर 3-4वटा कम्पनीको चाहिँ धेरै नै राम्रो इम्युन रेस्पोन्स देखिन्छ त्यो भ्याक्सिनहरूको। अनि अब तिनीहरूले चाहिँ इन्डियाको यो 2-3वटा कम्पनीबाट चाहिँ भ्याक्सिनहरू बनाइरहेछन्। पश्चिमका कम्पनीहरूको भ्याक्सिन पनि इन्डियाको कम्पनीले बनाइदिइरहेछन् र त्यसमा कम्पनीहरूको चाहिँ कस्तो खालको एक हिसाबको कन्ट्र्याक्ट छ भने भारतलाई आधा भ्याक्सिन दिने, बाँकी भ्याक्सिन बाँकी विश्वलाई दिने, त्यस्तो खालको त्यहाँ इन्डियाले बनाइरहेछ। सिरम इन्स्टिच्युट अफ इन्डिया भन्ने छ होइन। अर्को एउटा भारत मैले पुरा कम्पनीको नाम बिर्सेँ तर भारत फार्मास्युटिकल त्यस्तै एउटा कम्पनी छ। अनि उनीहरूले चाहिँ त्यसरी भारतलाई सप्लाई गर्छन् र अनि बाँकी चाहिँ इन्डियन गभर्मेन्टले अब जसलाई भन्छ सायद उनीहरूलाई बढिदिन्छन् होला। अर्को एउटा अन्तर्राष्ट्रिय एउटा कोएलिसन छ कोभ्याक्स भन्ने। त्यो चाहिँ पहिलेदेखि नै यो संसारभर अलिक गरिब देशलाई भ्याक्सिन दिन चाहिँ अलि हामीले छुटाउनुहुन्न भन्ने खालको लबिङ गरिरहेको एउटा समूहहरूले गर्ने भ्याक्सिन हो। तर कोभ्याक्सले चाहिँ अहिलेसम्म कति कमिटमेन्ट पाएको छ भने अब 7 अरब जनसङ्ख्या छ, 300 मिलियन भनेको अब 1 अरबको पनि 10 भागको 3 भाग भनौँ न होइन, 30% मात्र। त्यति मान्छेलाई मात्रै उसले कमिटमेन्ट पाएको छ, त्यति चाहिँ भ्याक्सिन उसले जुटाउन सक्छ। अब त्यो 300 मिलियन भ्याक्सिन हामी संसारको गरिबतम राष्ट्रमा कति देशमा बाँड्न सक्छौँ, कति देश हाम्रो देशलाई कति आउला त्यसबाट, त्यो एकदमै आशावादी हुने ठाउँ छैन। सरकारका मान्छेहरूको मैले 2-3वटा यस्तो पत्रिकामा आएको अन्तर्वार्तामा चाहिँ के देखाएको छु भने हामीलाई चाहिँ युनिसेफले यो कोभ्याक्सले दिन्छ भ्याक्सिन, हाम्रो अरू कुनै उपाय छैन भन्ने हिसाबले एकदमै लाचारी देखाउनु भएको छ उहाँहरूले। यसमा 2टा पाटो छ। एउटा चाहिँ त्यो सिरम इन्स्टिच्युट अफ इन्डिया भन्ने एउटा प्राइभेट कम्पनी हो होइन। अब प्राइभेट कम्पनीसँग त हामीले डिरेक्टली पनि इङ्गेज गर्न मिल्छ पहिलो कुरा होइन। उसले आधा गभर्मेन्टलाई दिने, उसले कमिट गरेको गभर्मेन्टलाई दिन्छ, बाँकी त हामीले पनि डिरेक्ट उनीहरूसँग इङ्गेज गरेर, नेपाल त हाम्रो इन्डियाको छिमेकी राष्ट्र हो, प्लस इन्डियालाई चाहिँ नेपाललाई जोगाउनु त इन्डियाको हितमा छ नि। नेपाली यति कामदार इन्डिया जान्छन् होइन। हाम्रो खुला सिमाना छ, इन्डियाको एकमात्र खुला सिमाना भएको देश हो नेपाल। अनि अब नेपालमा महामारी नियन्त्रण भएन भने इन्डियाले जतिसुकै आफ्नो जनतालाई भ्याक्सिन लगाए पनि इन्डियामा महामारी नियन्त्रण हुँदैन। अनि त्यो कारणले इन्डियाले नेपाललाई भ्याक्सिन दिन एकदम प्रेफरेन्समा राख्नु एकदमै महत्त्वपूर्ण छ होइन। यो एकदम पब्लिक हेल्थको हिसाबले नेपाललाई चाहिँ प्रेफरेन्समा नराख्नु उनीहरूको एक हिसाबले गल्ती हो। तर त्यो किन भइरहेछ त भन्दा अब एउटा त यो राजनीतिक कारणले होला, हामीले अनावश्यक रूपमा चिडाइरहेका छौँ, अनावश्यक रूपमा यो एकदम केही कुरामा चाहिँ यो एकदम उच्च स्तरीय तहबाट जुन किसिमको डिप्लोमेसी भइरहेछ त्यो चाहिँ असाध्यै आत्मघाती खालको छ र यस्तै नतिजाहरू आउँछन्। त्यसका नतिजाहरू चाहिँ होइन उनीहरूले अब हामीलाई प्रेफरेन्समा नराख्ने भनेको अब हामीलाई त हानि भयो भए उनीहरूलाई पनि हानि हुन्छ हुन चाहिँ। तर यसमा चाहिँ हाम्रो सरकारले पनि आफ्नो डिप्लोमेसी परिवर्तन गर्नु पर्यो र डिरेक्टली त्यो 1-2वटा जस्तो सिरम इन्स्टिच्युट जस्ता प्राइभेट कम्पनीहरूसँग डिरेक्टली इङ्गेज पनि गर्नु पर्यो। इन्डियन गभर्मेन्टसँग पनि हामीले एकदम सकारात्मक डिप्लोमेसी गर्नु पर्यो। आफ्नो अडान आफ्ना राष्ट्रिय मूल्य मान्यतालाई बन्द नराखी पनि गर्न सकिन्छ जस्तो लाग्छ त्यो होइन। त्यो गर्नुपर्छ र भ्याक्सिन नै हो हामीले पाउने। अनि रसियाको कुरा गर्दा चाहिँ अब म रुसलाई अब नराम्रो भन्न चाहिँ चाहन्न, तर उहाँहरूले गरेको त्यो भ्याक्सिनको जुन प्रयोग छ त्यो चाहिँ एकदमै अब बाहिरी विश्वले हेर्दा चाहिँ एकदमै अनएथिकल छ। यो एक हिसाबले त्यो जनावरमा हुनुपर्ने ट्रायल मान्छेमा भइरहेको जस्तो हो। भ्याक्सिनमा समस्या के छ भने तपाईँले चाहिँ यो चाहिँ 1-2 लाख मान्छेलाई दिने भ्याक्सिन होइन भने त्यो चाहिँ अब 10औं लाख मान्छेमा चाहिँ त्यो साइड इफेक्ट हुन्छ कि तपाईँले त्यसरी मास लेभलमा पपुलेसनमा भ्याक्सिन दिँदाखेरि। त्यो 5-6 वर्ष अगाडि मात्रै पनि यो डेङ्गुको चाहिँ एउटा भ्याक्सिन आयो है। यो चाहिँ विभिन्न लेभलमा चाहिँ यो ट्रपिकल कन्ट्रिजहरूमा चाहिँ एकदम वाइडली मास भ्याक्सिनेसनको लागि रेकमेन्ड गर्यो।
कम्बोडिया जस्ता देशहरूले चाहिँ पुरा जनतामा प्रयोग गरे। अनि लास्टमा के देखियो भने एउटा निश्चित सबसेट पपुलेसनको सबसेटमा त त्यो भ्याक्सिन लाउँदा त झन् मृत्युदर बढ्ने रहेछ भन्ने देखियो। जबकि उनीहरूले पहिला वर्षौँ लगाएर त्यत्रो स्टडी गर्दाखेरि चाहिँ भ्याक्सिन सेफ छ भन्ने देखेको पनि त्यो मासमा गएपछि बल्ल उनीहरूले देखेर अनि त्यो मास क्याम्पेन रोक्नु पर्यो। अहिले त्यसरी अब विश्वभर त्यो हुँदैन भनेपछि त्यो रुसको त त्यो फेज 3 ट्रायलै नगरिकन जसरी मासमा दिने कुरा भइरहेछ जुन किसिमले उनीहरूले गरिरहेछन् त्यो चाहिँ एकदमै अब असुरक्षित छ। त्यही भएर हामी रुसको भ्याक्सिनमा पछि चाहिँ नलागौँ। पश्चिम विश्वले बनाएको अहिले इन्डियामा उत्पादन भइरहेको भ्याक्सिन चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण छ। हामीले त्यसमै लबी गर्नुपर्छ। हस्, थ्याङ्क यू। यो हामीहरूलाई एकदमै धेरै काम लाग्ने सूचना भयो। अब यो नीतिगत तहमा यी विषयहरूको बारेमा छलफलमा यसलाई प्रवेश गराउने उसलाई उठाउने कामहरू गर्छौँ। अब मैले धेरै समय पनि लिएँ, अब म बिस्तारै टुङ्ग्याउनेतिर पनि जान्छु। मैले आज खास गरिकन यो आम मान्छेहरूले मास्क लगायतको सुरक्षित दूरी यिनै विषयहरूको बारेमा मलाई पोजिटिभ कोही साथीलाई देख्यो भने म टेस्ट गराउने नगराउने मलाई सोधिराख्नु भएको प्रश्नको उत्तर खोज्ने प्रयासै गरेको र धेरै त्यस्तै स्पष्ट हुनुभयो भन्ने मलाई विश्वास पनि छ। र फेरि पछि उहाँहरूको प्रश्नहरू पनि म डाक्टर लिएर आउँछु नै। अब म अन्तिममा चाहिँ एउटा दुईटा अब यतिको मौका पाइसकेपछि मलाई कुरा गर्न मन लागेको विषय, हामीहरू अहिले अब धेरै पटक छलफल गरिसक्यौँ। हामीले धेरै योभन्दा राम्रो गर्न सक्थ्यौँ, फरक गर्न सक्थ्यौँ, चुक्यौँ हामीहरू। तर यहाँसम्म आइसक्दै गर्दाखेरि पनि अझै हामीले कुन कुन कुराहरू सुधार्यौँ भने काम गर्ने तरिकामा, फेडरल लेभलमा कुन कुन कुराहरू सुधार्यौँ, पोलिसी लेभलमा कुन कुन कुराहरू सुधार्यौँ भने धेरै ठुलो जोखिमहरूबाट अझै बस्न सक्ने ठाउँहरू छ। जुन कुरालाई अब हामीहरू यो जनप्रतिनिधिहरूले उठाउनु पर्ने विषयहरू के देख्नुहुन्छ? कहाँनिर चाहिँ ठ्याक्क यहाँनिर यस्तो भइदियो हुन्थ्यो भन्ने सन्दर्भमा? हजुर, अहिले हाम्रो मुख्य के छ भने हामी चाहिँ जहाँ जहाँ सानो सानो आगो लाग्दैछ त्यता चाहिँ निभाउने कोसिस गर्दैछौँ। तर आगोको स्रोत के हो त्यो हामीले त्यसलाई चाहिँ निभाउने कोसिस गरेका छैनौँ कि जहाँ जहाँ धुवाँ उड्छ त्यता त्यता मात्रै छोप्ने कोसिस गरिरहेका छौँ। समग्रमा महामारी नियन्त्रण गर्ने प्लान छैन। मैले देखेको सबैभन्दा मुख्य समस्या चाहिँ त्यो हो। त्यो भनेको के भने महामारी नियन्त्रण चाहिँ एउटा फर्मुला चाहिँ के भने टेस्ट गर्ने, ट्रेस गर्ने अनि आइसोलेट क्वारेन्टिन गर्ने हैन। एउटा पोजिटिभ केस आउँछ, तपाईँले कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग गर्नुभयो भने त्यो पोजिटिभ केस वरिपरि तपाईँले 50-60 जना अरू सम्पर्कमा आएको व्यक्तिहरू भेट्नु होला। ती मान्छेहरूलाई तपाईँले टेस्ट गर्नु भने 10-15 जना पोजिटिभ आउला। अनि भनेपछि एउटा पोजिटिभ केसबाट अरू 10-15 जना पोजिटिभ केसमा तपाईँ पुग्नुहुन्छ त्यो हैन। अनि त्यो चाहिँ कन्ट्याक्ट ट्रेसिङले गरिदिन्छ, राम्रोसँग गर्नु पर्यो। अनि त्यसपछि ती मान्छेका फेरि अरू कन्ट्याक्ट्सहरू हुन्छन् अनि उनीहरूलाई क्वारेन्टिन गर्ने, आइसोलेसन गर्ने, टेस्टिङ गर्ने गर्दाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ भने समुदायमा यो सङ्क्रमणलाई चाहिँ अलि छेक्ने प्रयास गर्नुहुन्छ, छेक्न तपाईँ सफल हुनुहुन्छ। र त्यसो गर्दा चाहिँ तपाईँको अस्पतालमा पुग्ने जनसङ्ख्या कम हुन्छ, आइसियु चाहिने, भेन्टिलेटर चाहिने जनसङ्ख्या कम हुन्छ। र जब हामी जुन देख्छौँ नि जर्मनीमा चाहिँ बढ्यो अनि फेरि घट्यो महामारीको त्यो कर्भ होइन, इटलीमा पनि बढ्यो, बेसरी बढ्यो। अब त्यहाँ भन्दाखेरि उनीहरूको 5% जनतालाई मात्रै सङ्क्रमण भएको देखिएको छ, त्यत्रो मृत्युदर भयो होइन। तर उनीहरूले 5% जनतालाई सङ्क्रमण हुँदाखेरि त्यो कसरी नियन्त्रण भयो त भन्दाखेरि उनीहरूले त्यो अरू ट्रेसिङ त्यो सब इफेक्टिभली गरे। र सुरुमा उनीहरू अलिकति भनौँ न अलिक सावधान नभएको, तयारी नपुगेको कारणले वात्त बढे पनि उनीहरू चाहिँ पछि चाहिँ गर्नुपर्ने सबै काम त्यो कन्ट्याक्ट ट्रेसिङ, आइसोलेसन, क्वारेन्टाइन इफेक्टिभली गर्दाखेरि चाहिँ उनीहरूको महामारीको कर्भ घट्यो। अब हामी चाहिँ के गरिरहेछौँ भने हामी टेस्ट गरिरहेछौँ। अब जसलाई खोकी लाग्छ उहाँले टेस्ट गरिरहनु भएको छ। अब अहिले त अब झन् यो निषेधाज्ञा भएपछि त अब खोकी लाग्दा पनि टेस्ट गर्न जान एकदम गाह्रो छ। भनेपछि अब त्यो पनि अलिक कम हुन्छ, टेस्टिङ नै कम हुन्छ हाम्रो। अनि जो टेस्ट पोजिटिभ आउँछ उहाँको घरको 2-4 जनालाई हामी फोन गरेर ल तपाईँ टेस्ट गर्न जानुहोस्, क्वारेन्टाइन गर्नुहोस् भन्छौँ। तर त्यसले गर्दा चाहिँ जुन अघि मैले भने नि एउटा मान्छेकोबाट चाहिँ अब दिनभरिमा यो 5-6 दिन उसले घुमिरहेको हुन्छ, यो रिपोर्ट आउनु अगाडि उसलाई खोकी लागेर जो मान्छे भेट्या हुन्छ, जति मान्छेलाई उसले सारेको छ भन्ने सम्भावना हुन्छ, त्यो मान्छेहरू भेट्ने चान्स पुरै मिस गर्छ। हामी चाहिँ खालि आफ्नो परिवारको 2-4 जना मात्रै टेस्ट गरेर त्यसमा त्यो होल कन्ट्याक्ट ट्रेसिङ भन्ने चाहिँ हाम्रो पुरै छैन अहिले। अनि त्यो कन्ट्याक्ट ट्रेसिङ नहुने बित्तिकै त्यो पोजिटिभ केसबाट त्यो जुन हामी समुदायमा सङ्क्रमण कन्ट्रोल गर्ने अवस्थामा पुग्ने सम्भावनै छैन। मैले देखेको मुख्य समस्या समग्र महामारी नियन्त्रणको प्लान छैन। हामी चाहिँ खालि मान्छे अस्पताल गयो भने अब आइसियु कसरी बढाउने, भेन्टिलेटर कसरी बढाउने भन्ने गफ गरिरहेछौँ। त्यो भने चाहिँ एकदमै अब
त्यो अलिक गलत खालको रेस्पोन्स हो। भेन्टिलेटर आइसियु पनि बढाउनुपर्छ सक्दाखेरि, तर त्यो चाहिँ हामीले गर्न सक्दैनौँ, त्यो चाहिँ एकदम सीमितता छ त्यसमा। तर समुदायमा नियन्त्रण गर्न चाहिँ कन्ट्याक्ट ट्रेसिङ म्यान पावर बढाएर कन्ट्याक्ट ट्रेसिङ एउटा इफिसियन्ट सिस्टम बनाउन सकिन्छ। त्यो त्यसमा कुनै टेक्नोलोजी चाहिँदैन, केही पनि चाहिँदैन, एउटा पोलिटिकल विल र अलिकति कुरा बुझ्ने मान्छे चाहिन्छ। यो नेतृत्व तहमा बस्ने मान्छेले यो कुरा बुझिदियो भने र पोलिटिकल विल भयो भने यो गर्न सकिने कुरा हुन्छ। अनि त्यो भयो भने चाहिँ बल्ल हामीसँग एउटा महामारी नियन्त्रण प्लान हुन्छ र हामी चाहिँ यो एपिडेमिक कर्भ तल झार्ने र अनि स्कुलहरू खोल्न सक्ने, अर्थतन्त्र अगाडि बढाउन सक्ने अवस्थामा पुग्छौँ। मुख्य चाहिँ त्यो गगनजी। अब अरू पनि कुराहरू त गर्न सकिन्छ। एकदम ठिक। मलाई याद छ मैले तपाईँसँग र अरू साथीहरूसँग कुराकानी गरेर संसदमा फागुन 23 गते भनेको त महिनौ अगाडि कुराकानी गर्दाखेरि यही कन्ट्याक्ट ट्रेसिङको तपाईँहरूले बुझाइसकेपछि यसको यति महत्त्व हुँदो रहेछ, स्थानीय सरकारलाई सहभागी गराउने, सेन्ट्रलबाट केही टोलीहरू बनाएर उहाँहरूलाई विशेष ट्रेनिङ दिने भन्ने कुराहरू गरेको, त्यसलाई लगातार फोरममा उठाएको सम्झन्छु। अब त्यो काम नगरिदिँदाखेरिको अहिले मेरो आफ्नै वडामा, काठमाडौँकै 30 नम्बर वडामा अहिले हाम्रो वडा अध्यक्षज्यूसँग हिजो लामो कुराकानी उहाँसँग गरिरहेको थिएँ मैले फोनमा। अब कहाँबाट उहाँलाई टेलिफोन आउँछ, ल तपाईँहरूको वडाको फलानु मान्छे हामीले पोजिटिभ भयो भनेर आउँछ। त्यसपछि उहाँ अब काठमाडौँ महानगरपालिका यहाँ काठमाडौँ जस्तो ठाउँमा पनि छैन कन्ट्याक्ट ट्रेसिङ गर्नलाई। 2 दिन 3 दिनसम्म टेलिफोनमा 2 जना 3 जना मान्छे लिएर यसको जुन प्रोटोकल फलो गर्नुपर्ने के पनि छैन। त्यसले अनि अब सक्ने जति हामीले आफ्नो ठाउँबाट गर्ने कोसिस त गरिरहेका छौँ। तर यो ठ्याक्क मैले आफूले भोगि नै रहेको छु कि यसलाई कति कम महत्त्व दिएको छ, अहिले पनि कम महत्त्व दिएको छ भन्ने विषयको सन्दर्भमा मेरो अब यो अन्तिममा जस्तो एकदमै धेरै ठुलो आज यो नेपाल मेडिकल एसोसिएसनको पनि वक्तव्य मैले केही समय अगाडि पढेँ। उहाँहरूले एकदम यो स्ट्रङ उसमा के नै भन्नुभएको छ भने यो कोभिडको लागि र नन कोभिडको लागि एउटै अस्पतालमा यसको उपचार गर्ने कुरा तत्काल बन्द गरियोस्, नभए यसले अप्ठ्यारो पार्छ भन्ने उहाँहरूको कुरा छ। सरकारको तर्फबाट चाहिँ तपाईँहरूले भनेको ठाउँमा प्राइभेटमा उपचार गराउनु भयो भने अस्पतालले बन्द गराइदिन्छु भनेर सरकारको हिजो मैले प्रवक्ताको स्टेटमेन्ट सुनिरहेको थिएँ। यसलाई कसरी हेर्नु भएको छ? हो, म सम्झिन्छु तपाईँले केही महिना अगाडि पनि यो कुरा आफैले भन्नुभएको थियो, यो फरक अस्पताल हुनुपर्छ भनेर लबी पनि गर्नुभएको थियो, सरकारलाई पनि तपाईँले सन्देश दिनुभएको थियो। अब त्यो एकदमै जायज कुरा हो। नेपाल मेडिकल एसोसिएसनले भनेको अहिले समस्या चाहिँ के छ भने काठमाडौँमै पनि धेरै अस्पतालमा थुप्रै स्वास्थ्य कर्मीहरू सङ्क्रमित भइसक्नुभयो र त्यसको कारण चाहिँ के भने सङ्क्रमण नियन्त्रणको अथवा सङ्क्रमण निरोधको चाहिँ जुन एउटा अस्पतालको तयारी हुन्छ, त्यो तयारी गर्ने म्यान पावर अथवा त्यो नो हाउ टेक्निकल प्राविधिक हिसाबले के त्यसका पाटाहरू हुन् त्यो बारे अलि नबुझेको हैन, अनि त्यो त्यस कारणले तयारी नपुगेको र अनि अस्पतालभित्र सङ्क्रमण फैलेको हैन। अनि अहिले नै अब झन् अहिले चाहिँ कम्तीमा के भएको छ भने अस्पतालहरूले फिभर क्लिनिक मात्रै चलाएछन्, अनि कोरोना भाइरस पोजिटिभै बिरामीलाई त उनीहरूले अब रिफर गर्छन् प्रायः धेरै जसो अस्पतालले। अनि अब सबै अस्पताललाई कोभिडको बिरामी भर्ना गर भनेपछि त झन् अब सङ्क्रमण चाहिँ त्यहाँ फैलिने यो यस्तो किसिमको हाम्रो इन्फेक्सन प्रिभेन्सनको यस्तो कमजोर इन्फ्रास्ट्रक्चर छ धेरै हस्पिटलमा, त्यसकारण त्यो सबै सङ्क्रमण फैलिने र त्यहीँबाट झन् समुदायमा फैलिने, त्यहाँ झन् महामारी नियन्त्रण गर्न झन् गाह्रो हुने। र अर्को कुरा चाहिँ अब स्वास्थ्य कर्मीहरू सङ्क्रमित भएपछि अस्पताल बन्द गर्नुपर्ने अवस्था आयो भने त धेरै अनि पो हाम्रो यो स्वास्थ्य सिस्टम अब धराशायी हुन्छ। त्यो बेला बिरामी कहाँ जाने त? फेरि अस्पताल जोगाउन पनि यस्तो काम गर्नु हुँदैन। अनि अब त्यही भएर हामी सबैले भनिरहेको, तपाईँले पहिलेदेखि भनेको कुरा चाहिँ यो ठुला केही अस्पताललाई सरकारले लिएर अब लिजमा लिएर हुन्छ कि के लिएर हुन्छ, अब जस्तो कति मेडिकल कलेजमा त त्यहाँ राम्रो जनशक्ति पनि छ विभिन्न लेभलको, उहाँहरूलाई प्रयोग गरेर अथवा पर्यो भने हामी प्राइभेट हस्पिटलका हामी कन्सल्टेन्टहरू पनि म अर्को हस्पिटलमा गएर 500 बेडको 1000 बेडको हस्पिटलमा गएर म राउन्ड गरेर मैले के गर्नुपर्छ म गर्न तयार छु। सरकारले एक्सपर्टिज पनि पुल गर्न सक्छ। तर कम्तीमा एउटा निश्चित केन्द्रमा चाहिँ अब त्यस्तो 2-3वटा केन्द्रहरू खोलेर त्यसमा मात्रै कोभिडको बिरामीहरू भर्ना गर्ने सिस्टम बनायो भने त्यहाँ चाहिँ इन्फेक्सन प्रिभेन्सनको सिस्टम चाहिँ धेरै बलियो बनाउन सकिन्छ। अनि त्यसलाई चाहिँ सङ्क्रमण त्यहाँभित्र पनि फैलिन नदिने, त्यहाँबाट बाहिर पनि फैलिन नदिने र त्यहाँका स्वास्थ्य कर्मीलाई पनि जोगाउने गर्न सकिन्छ, अन्तको स्वास्थ्य कर्मी पनि जोगाउन सजिलो हुन्छ। अब यसको उदाहरण चाहिँ के भने जस्तो टेको हस्पिटलमा अहिलेसम्म एउटा पनि स्वास्थ्य कर्मी सङ्क्रमित हुनु भएको छैन, किनभने उहाँहरू पहिलेदेखि यसमा तयार हुनुहुन्थ्यो, उहाँहरूलाई यसको प्रोटोकलहरू जोगिने भन्ने त्यही किसिमको चाहिँ त्यो अर्को ठाउँमा पनि हामीले प्रत्यारोपण गर्न खोजेको होइन, त्यही कन्सेप्ट। अब एउटा समय आउन सक्छ जुन बेला चाहिँ त्यस्तो अस्पतालले पनि पुग्दैन होइन, हामीले 500 बेडको 1000 बेडको त्यस्तो हस्पिटलहरू अहिले खोल्यौँ भने पनि त्यहाँ नपुग्न सक्छ।
अनि अरू अरू नन कोभिड हस्पिटल भनेको ठाउँमा पनि त आखिर लक्षण नभएका मान्छे त जान सकिहाल्छन् र उनीहरूबाट अझै पनि सर्न सक्छ जस्तो अहिले भइरहेको छ। त्यसो हुँदा अरू अस्पतालमा पनि सङ्क्रमण निरोधका तालिमहरू, त्यो इन्फ्रास्ट्रक्चर स्थापना गर्ने काममा जे गर्नुपर्छ त्यो धेरै कुरा छैन, त्यो फेरि गर्नुपर्ने कुरा धेरै छैन, त्यो अहिलेदेखि थालौँ। तर अहिलेलाई चाहिँ केही ठुला अस्पताललाई नै हामीले त्यो कोभिड हस्पिटल बनाएर अहिलेलाई चाहिँ अहिलेको कोभिडको चाहिँ यो भार चाहिँ त्यहाँ म्यानेज गरौँ भनेको एकदमै त्यो मेडिकल एसोसिएसनको नि एकदमै जायज त्यो सल्लाह हो। सरकारले यो कुरा पनि लिन नचाहनु अथवा नखोज्नु चाहिँ एकदमै अदूरदर्शिता देखिन्छ। म सम्झन्छु कि केही महिना अगाडि नै काठमाडौँमा यो चाइनामा हामीले रातारात 1000 बेडको अस्पताल बन्यो भनेको जस्तो काठमाडौँमै बनाउन सकिन्छ। हामीसँग भएको दुईटा हामीले उदाहरणै दिएर दुईटा मेडिकल कलेजहरू गर्दाखेरि 1000 बेडको अस्पताल, 100 बेडको आइसियु हामीसँग उपलब्ध हुने रहेछ र त्यसलाई कोभिड अस्पतालको रूपमा प्रयोग गरौँ। नन कोभिड ट्रिटमेन्ट अरू अस्पतालमा हुँदै जान्छ। डाक्टर साहबले भन्नुभएको छ इन्फेक्सन कन्ट्रोल गर्नको निम्ति अरू अस्पताल भोलि प्रयोग गर्नु पर्यो भने सिक्ने कुरा यो बिचमा सिकौँ, तयारी गरौँ भन्ने कुराहरू भनिरहेको। तर यसमा अझै पनि सरकारलाई जति ध्यान आकृष्ट गराउन सक्नुपर्ने सकिरहेका छैनौँ, यसमा कोसिस गर्छौँ। यो चाहिँ मेरो अन्तिमै प्रश्न, यो अहिले जुन फेरि हामी यो खण्ड खण्डमा एउटा जिल्लाले दुईटा जिल्लाले जसले काठमाडौँ उपत्यकाले जसरी हामी यो निषेधाज्ञा भनेर अहिले अब एक प्रकारको पहिला हामी लकडाउन भन्यो, शब्दको फरक प्रयोग गऱ्यो भने पनि हाम्रो सबै गरेका छौँ। यो यसलाई जसरी प्रयोग गरिरहेका छौँ यो ठिक ढङ्गले गरिरहेका छौँ कि अथवा हामीसँग कुनै विकल्पै छैन कि? अब अहिले 7 दिन भनेका छौँ, मेरो विचारमा हामी 15-16 दिन गर्छौँ होला, अनि त्यसपछि के गर्ने? अब आजैबाट मैले यसो हेरेँ, आज एक दिन पहिले त ठिक हुन्छ, 2-3 दिनपछि फटिक जस्तो हुन्छ, हामीले धेरै कुरा सिकेनौँ पनि छौँ। अझै पनि घरमै मानिसहरू राखिराख्दै गर्दा पनि सप्लाइजहरूलाई कसरी ठिक ढङ्गले लिएर जाने भन्ने कुराको सन्दर्भमा पनि डाक्टर साहबले कसरी हेर्नु भएको छ? के यसमा यस्तो बारेमा कसरी गर्दा ठिक हुन्छ होला? हजुर, अब एकदमै सङ्क्रमितको सङ्ख्या वात्तै बढ्दा अस्पतालहरूमा भेन्टिलेटरहरू नपुग्ने, आइसियु नपुग्ने त्यो समस्या बढ्दै जाँदा जुन अहिले नै देखिन थालेको छ, मेरो हस्पिटलमा बिरामीहरू आउँदाखेरि हामीले चाहिँ ल हाम्रोमा अब आइसियु पुग्दैन, तपाईँ अन्त जानुपर्छ भनेर हामीले चाहिँ अर्को हस्पिटलतिर फोन गर्नुपर्ने अवस्था छ र अन्त पनि पाउन गाह्रो भइरहेछ। अब यस्तो अवस्थामा अब यो आवागमन नियन्त्रण गर्ने, सकेसम्म यो अलि धेरै चाप नबढोस् अस्पतालहरूमा भनेर यो लकडाउन अथवा यो गर्नु अब ठिकै हो हैन। अब यो तत्काललाई, तर समस्या के भने लकडाउन मात्रै चाहिँ समस्याको समाधान नै होइन। के यसै राख्यो भने चाहिँ जुन दिन हामीले लकडाउन खोल्छौँ फेरि त्यो दिन त्यही अवस्था आउँछ, हामी ब्याक टु त्यो लकडाउन अहिले सुरु गरेको बिन्दुमै पुगिहाल्छौँ र फेरि लकडाउन गर्नुपर्ने अवस्था आइहाल्छ, किनभने सङ्क्रमितको सङ्ख्या फेरि वात्तै बढ्छ। अर्को कुरा चाहिँ के छ भने लकडाउनले चाहिँ अब यस्ता विभिन्न घरमा मान्छेलाई चाहिने यो समस्याहरू, अब अरू सामाजिक अप्ठ्याराहरू चाहिँ लकडाउनले फेरि एकदम बढाइदिन्छ हैन। यसबाहेक अरू प्रसुति अनि बालबच्चाहरूको स्वास्थ्य, यस्ता अरू कुरामा थुप्रो असर गरिरहेछ लकडाउनले भन्ने यो गएको 3-4 महिनामा आएको डेटाले पनि देखाएको छ। त्यसमा यसलाई धेरै तन्काउन पनि सकिन्न। तर यो अहिलेलाई चाहिँ एउटा बाध्यता होला। मैले देख्दा चाहिँ अघि भने नि समग्र महामारी नियन्त्रणको योजना नभएसम्म चाहिँ हामी एकदमै यो लकडाउनकै भरमा मात्रै हामी बाँच्नै सक्दैनौँ, झन् हामीले देशलाई झन्झन अप्ठ्यारोमा जाकिराखेका हुन्छौँ। अब अर्को एउटा समस्या के देखाएको छ भने जुन अघिल्लो लकडाउनमा थियो, उहाँहरूले के गरिदिनुहुन्छ, लकडाउन गरिदिएपछि के हुन्छ, मान्छे खोकी लाए पनि ज्वरो आए पनि अब परीक्षण गर्न जानु पाउँदैन हैन। नपाएपछि टेस्टको सङ्ख्या कम हुन्छ, अनि टेस्टको सङ्ख्या कम भएपछि अब प्रतिशतमा बढी होला, तर अब सङ्ख्या कम भएपछि उहाँहरूले पोजिटिभ भएको चाहिँ हिजो 500 थियो, आज 400 छ, भोलि 300 हुन्छ भनेर उहाँहरू चाहिँ अनि 2-3 दिनपछि अनि हाम्रो सङ्ख्या घट्यो भनेर फुर्ती लाउन थाल्नुहुन्छ। अनि त्यसपछि अनि ल अब लकडाउन खोल्न मिल्छ भन्नुहुन्छ, जुन सबै एकदम कृत्रिम हो। त्यसले समाजमा के भइरहेछ, सङ्क्रमण कसरी फैलिरहेछ त्यसको प्रतिबिम्ब पटक्कै दिँदैन। अनि त्यसो हुनाले अब गर्नुपर्ने चाहिँ अहिले लकडाउनै गर्दा पनि एउटा चाहिँ कन्ट्याक्ट ट्रेसिङको राम्रो प्लान बनाउनु पर्यो। यो बिचमा यो सङ्क्रमण भएका, पोजिटिभ भएका तर लक्षण धेरै नभएका, सिकिस्त नभएका मान्छेहरूलाई अब घरमा अधिकांश जो घरमा बस्न सक्दैनन्, घरमा बस्ने उपयुक्त प्रबन्ध छैन, उनीहरूलाई अलि आइसोलेसनमा राख्ने एकदम व्यवस्थित किसिमका आइसोलेसन सेन्टरहरू अलिक ठुलो सङ्ख्यामा बनाउनु पर्यो। यो बिचमा अर्को के गर्नु पर्यो, मोबाइल टेस्टिङको यो व्यवस्था गर्नु पर्यो। मान्छेहरूलाई निषेधाज्ञा भएपछि टेस्ट गर्न कहाँ जाने, कसरी जाने हैन।
अनि कम्तीमा यो ठाउँमा चाहिँ हामी टेस्टिङ गर्छौँ, जसको लक्षण छ उहाँहरू आउनुहोस् भनेर भनिदिने। अहिले त आखिर पैसै तिरेर गरिरहनु भएको छ होइन, बरु पैसामा सहुलियत दिने त्यो काम गर्नु पर्यो। मोबाइल टेस्टिङको व्यवस्था गरिदिनु पर्यो। यो प्राइभेटले पनि सरकारीले पनि यो जहाँ यो निषेधाज्ञा छ, जहाँ कर्फ्यू छ, त्यो सबै ठाउँमा चाहिँ काठमाडौँ बाहिर पनि काठमाडौँभित्र पनि, ताकि मान्छेहरू सङ्क्रमितहरूले चाहिँ परीक्षण गर्न पाउन्, हामीलाई एक्युरेट सङ्ख्या पनि आओस्, सङ्क्रमणको एक्युरेट पिक्चर पनि आओस् होइन। अनि अर्को अघि भनिहाल्यो यो हस्पिटलहरूको चाहिँ इन्फेक्सन प्रिभेन्सनको तयारीहरू गर्ने। हाम्रो अब अहिले अर्को समस्या के छ भने आइसियुमा विभिन्न ठाउँमा आइसियु भनेर थुप्रो आइसियु बेड छन्। अब जस्तो डाक्टर ज्ञानेन्द्र कार्कीकै हस्पिटलमा पनि थुप्रो आइसियु बेड छन् जस्तो लाग्छ, भन्न आइसियु बेड हो तिनीहरू, तर उहाँ आफै त्यहाँ बस्नु भएन, उहाँ काठमाडौँ आउनु भयो नि। भनेपछि हामीले आइसियु भन्दा गर्दाखेरि त्यो क्वालिटी चाहिँ छैन क्या, धेरै जसो ठाउँमा आइसियु क्वालिटीको केयर छैन। अब कति ठाउँमा त अब भएको क्षमताभन्दा धेरै बढी बेड राखेर आइसियु चलाउनु परेको छ र आइसियुको दक्षता खासै नभएको चिकित्सकहरू पनि बाध्यतावश आइसियु केयर दिइरहनु परेको छ। अनि नेपालमा अब तर काठमाडौँमा क्रिटिकल केयर म्यान पावर छ होइन, काठमाडौँमा क्रिटिकल केयर सोसाइटी छ, त्यहाँ धेरै एक्सपिरियन्स भएको डाक्टर साहबहरू हुनुहुन्छ। उहाँहरू जस्ता डाक्टर साहबहरूलाई बरु उहाँहरूको क्षमतालाई पुल गरेर उहाँहरूलाई चाहिँ कुनै काठमाडौँमा बसेर बाहिर उहाँले कन्सल्ट गरिदिन सक्ने, सल्लाह दिन सक्ने होइन, त्यस्तो एउटा सेन्ट्रल एउटा एडभाइजरी एउटा युनिट त्यस्तो पनि बनाउनु पर्छ होला, किनभने देशभरलाई सहयोग गर्नुपर्छ। यस्ता विभिन्न कामहरू चाहिँ तयारी चाहिँ यो लकडाउनको बेलामा हुनु पर्यो, यो निषेधाज्ञाको बेलामा। निषेधाज्ञा अनि मात्रै हामीले चाहिँ महामारी अलिकति कम हुँदै जान्छ, हामीले एक्युरेट पिक्चर पनि पाउँदै जान्छौँ भन्ने हुनु पर्यो। र अत्यावश्यक सेवाहरू, यो प्रसुति, यो बालबच्चाहरू अथवा अरू मान्छेको इमर्जेन्सी सर्भिसेसलाई चाहिँ कुनै पनि तरिकाले यो लकडाउनले असर नगरोस् भन्ने हिसाबले सरकारले के फेसिलिटेट गर्न सक्छ त्यो गर्नुपर्छ। थ्याङ्क यू। यही कुरा मैले 2 दिन अगाडि सम्माननीय प्रधानमन्त्रीजीलाई अब संसदमा भेट्ने ठाउँ नभइसकेपछि लेखेरै भए पनि कि यो निषेधाज्ञा यो खालको स्थितिमा हामीहरू जानु नै पर्यो, गयौँ पनि ठिक छ, तर अबको 10-15 दिनको समय चाहिँ सरकारले सम्पूर्ण रूपमा त्यसमा ध्यान दियोस्। अहिले भर्खर तपाईँले भन्नुभएको क्रिटिकल केयरको सपोर्ट सिस्टम तपाईँको कुरा सुनेर त्यो पनि सुझावको रूपमा अब के गर्नुपर्छ भन्ने कुरा यति धेरै बाहिर आइसकेको छ, त्यसलाई गर्ने मात्र हो भने स्रोत पनि छ, साधन पनि छ, अहिले हामीसँग समय पनि छ, त्यसलाई गर्ने अवस्था बनोस् भन्ने नै कोसिस हो। अहिले पछाडि भन्नुभएको महानगरपालिका नगरपालिकाहरूले गर्नुपर्ने मोबाइल टेस्टिङ लगायतका कुराहरूमा भोलि र पर्सि हाम्रो महानगरपालिका र नगरपालिकामा हामीले समयमा आएका छौँ यहाँको आफ्नो ठाउँहरूको लागि। यी विषयहरू पनि हामीलाई त्यसले पनि मद्दत पुर्यायो त्यहाँ छलफल गर्ने कुराको सन्दर्भमा। आज यो कार्यक्रममा 1 घण्टा हामीले कुराकानी गऱ्यौँ, थुप्रै साथीहरू जोडिनु भएको छ, खास गरिकन यो स्थानीय तहमा काम गर्ने नेता साथीहरू नै, सामाजिक अभियन्ता, राजनीतिक कर्मी साथीहरूले सुनिराख्नु भएको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु आज यो सुनेको कुराहरूलाई तपाईँहरू जहाँ काम गरिराख्नु भएको छ त्यो ठाउँमा पुर्याइदिने कोसिस गर्नु होला। हामी विज्ञ होइनौँ, डाक्टर अनुपहरू जस्तो जो यो विषय पढ्नु भएको छ, पढेको मात्र भएन, यति धेरै यो आफ्नो कर्तव्य सम्झेर लाग्नु भएको छ, उहाँहरूको यो विज्ञताबाट हामीले सिक्ने हो। जस्तो मास्कको बारेमा हामीहरूले आफैले, म त अस्ति एउटा टेलिभिजन कार्यक्रममा मास्क नलाइकन अन्तर्वार्तै दिन्न भनेर अनि मैले त्यो सुरु गरेँ, कोसिस गर्छु टेलिभिजन स्टुडियो जानुपर्ने कि घरबाट गर्छु, हामीले जहाँबाट सकिन्छ यो मास्कको महत्त्व बुझाउने कुरा अत्यन्त प्रयास गरौँ भन्ने कोसिस आज हामीले बतायौँ। सरकारले विवाहमै जाँदा पनि 7 जनाभन्दा बढी नगइदिनुहोस् भनेर भनेको छ। मलामीहरूको कुराको सन्दर्भमा पनि सम्भव भएसम्म सङ्ख्या हामीहरू घटाइदिउँ, त्यहाँ पनि सकेसम्म दूरी कायम गर्ने कोसिस गरौँ र कोसँग भेट भयो भन्ने कुराको डायरी सबैले मेन्टेन गरेर राख्यो भने भोलि त्यसले आफूलाई असाध्यै धेरै मद्दत गर्छ। पोजिटिभ तत्काल देखिएको कसैको कुरा थाहा पाउँछ नआत्तिउँ, डाक्टर साहबलाई बताइसक्नु भएको छ कस्तो कस्तो अवस्थामा हामी घरमा बस्न सक्छौँ, कस्तो अवस्थामा कहाँ गएर सम्पर्क गर्ने, बाहिर सरसामान किन्न जाँदै गर्दा ध्यान पुर्याउनु पर्ने कुराहरूको बारेमा पनि हामीले लामो कुराकानी गऱ्यौँ। औषधिको बारेमा पनि धेरै कुराहरू थाहा भयो कि र सङ्क्रमण निको भइसकेकोहरूले स्वयंसेवकको रूपमा कसरी काम गर्न सक्नुहुन्छ भन्ने कुरा पनि यो पनि सकारात्मक वातावरण फैलाउने कोसिस गरौँ। केही कुराहरू हामीलाई सुझाव आयो कि नेपालले वेस्टसँग, इन्डियासँग औषधिका बारेको सन्दर्भमा सरकारले गर्नुपर्ने कामहरूमा अलिकति ध्यानाकर्षण गर्नुपर्ने जस्तो लाग्यो, त्यो पनि हामीहरू त्यसमा पनि कुराकानी गर्छौँ। र अहिले अन्त्यमा हामीले थोरै यो कन्ट्याक्ट ट्रेसिङको बारेमा कुराकानी गऱ्यौँ। कन्ट्याक्ट ट्रेसिङमा अलिकति सङ्घको सरकारले थोरै मद्दत गरिदियो भने मैले कुराकानी गर्दा स्थानीय सरकारहरूले यसमा राम्रोसँग उहाँहरूले काम गर्नलाई चाहना राख्नु भएको छ। यसमा पनि थोरै हामी यो विषयलाई कुराकानीलाई अगाडि बढाउँछौँ। आज सुन्नुभएको साथीले तलसम्म यसलाई पुर्याइदिने कोसिस गरिदिनु होला। म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। डाक्टर साहबलाई एकदम धेरै धन्यवाद।
मैले अहिलेसम्म अनुमान लाउन सक्छु अहिले अस्पतालबाट दौडेर कार्यक्रममा आउँदै गर्दा पनि करिब हामीले 15 मिनट ढिलो सुरु गर्नुपर्ने अवस्था आयो भनेपछि कुन दबाबमा काम गरिराख्नु भएको छ। तपाईँ आफ्नो नियमित काम पनि गरेर यत्रो धेरै हामीहरू जस्तो काम गरिरहेका यो फरक फरक जिम्मा भएको मानिसहरूलाई जुन प्रेरित गर्ने सूचित गर्ने लगातार काम गर्नुभएको त्यसको लागि म तपाईँलाई अझ विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यत्रो समय दिइदिनु डाक्टर साहब, यति महत्त्वपूर्ण समय धेरै कुरा सिकाइदिनु भयो, बताइदिनु भयो, तपाईँप्रति एकदमै आभारी छु। र अन्त्यमा एकपटक फेरि भोलि अब हाम्रो ठुलो चाड छ, चाड मनाउँदै गर्दाखेरि यो चाड मनाऊ, आफ्नो कतिपय कामहरू हामीले आफ्नो नियमित कामहरू गरि पनि रहेछौँ, तर एकदमै सतर्क रहिदिनुको लागि म सबैलाई आग्रह गर्छु, किनकि यस्तै बेलामा अझ बढी हामी भिडभाड गर्छौँ, थाहा पाउँदैन, आफन्त भेट्छौँ थाहा नपाइकन, यो बेलामा अझ बढी जोखिम हुन्छ। म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू गगनजी। र तपाईँले व्यक्तिगत रूपमा तपाईँको आफ्नो अब राजनैतिक जिम्मेवारी र व्यक्तिगत सबै हिसाबले जुन किसिमको लबिङ गर्नुभएको छ संसदमा, फोरममा, अन्य फोरममा, बाहिर, त्यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद। हामी एकदम अनुग्रहित छौँ।